त त्यो एनामोलस एक्सपान्सनमा पढेर हामी पछि पढ्छौँ तर मस्ट केसमा के हुन्छ त कुनै पनि बडीलाई हिट दियो भने टेम्परेचर बढायो भने त्यो बडी ठुलो हुन्छ एक्सपान्सन हुन्छ र कुनै पनि बडीबाट टेम्परेचर घटाइदियो अर त्यो बडीबाट हिट बाहिर निकालिदियो भने त्यो बडी कन्ट्र्याक्ट हुन्छ यो हाम्रो नेचुरल प्रोसेस यो हो तर वाटर एउटा एक्सेप्सनमा पर्ने भयो जुन हामी लास्टमा डिस्कस गर्छौँ अब थर्मल एक्सपान्सनमा हामी तीनवटा टाइप पढ्छौँ एउटा लिनियर रड छ कुनै छड छ क्या छड हामीले त्यो घर बनाउनलाई जुन रड युज गर्छौँ त्यो रड भयो यो हाम्रो कुनै एउटा मेटलको प्लेट भयो है त यो कुनै एउटा मेटलको प्लेट जस्तै त्यो बाइकमा जुन अगाडि हुन्छ नि बडी बाइकको बडी मेटलको प्लेटहरू भयो यो एउटा कुनै क्यूब भयो त क्यूब भने यो 3 डाइमेन्सनल फिगर भयो कुनै एउटा 3 डाइमेन्सनल अब्जेक्ट छ र यो भयो 3 डाइमेन्सनल अब्जेक्ट यो भयो 2 डाइमेन्सनल अब्जेक्ट र यो भयो हाम्रो 1 डाइमेन्सनल वास्तवमा यो मैले अलिकति अझै यसलाई पातलो बनाउनु पर्ने हो है त यो भयो हाम्रो 1 डाइमेन्सनल अब्जेक्ट हो अब हामी के गरौँ त अब हामी यो तीनवटै यो 1 थाहा छ नि यो डाइमेन्सन भनेको के हो यो डाइमेन्सन भनेको यसको लेन्थ मात्र छ है ब्रेथ अलमोस्ट 0 छ नेग्लिजिबल छ 2 डाइमेन्सन भनेको यसको लेन्थ पनि छ यसको ब्रेथ पनि छ है त यसको लेन्थ पनि छ यसको ब्रेथ पनि छ यसलाई हामी भन्छौँ 2 डाइमेन्सन 3 डाइमेन्सन भनेको यसको लेन्थ यसको ब्रेथ है त लेन्थ ब्रेथ र यसको हाइट तीनवटै कुरा छ त्यही भएर यसलाई हामी 3 डाइमेन्सन भन्छौँ अब यसलाई हामीले हिट दियो है हिटलाई हामीले क्यूले रिप्रेजेन्ट गर्छौँ क्यू र यसलाई हामी सर्टेन हिट दियो यसको इनिशियल लेन्थ है त अब यसको इनिशियल लेन्थलाई हामी L1 मानौँ है त यसको इनिशियल लेन्थलाई L1 त्यस्तै यो 2 डाइमेन्सनल फिगर छ भने यसको लेन्थ पनि छ ब्रेथ पनि छ भनेपछि यसको पक्कै पनि एरिया हुन्छ होला है त एरिया हामी एरिया निकाल्न सक्छौँ यसको इनिशियल एरिया A1 भयो हेर त यो 3 डाइमेन्सनल कुरा हो भने त यसको पक्कै पनि भोल्युम हुन्छ यसले सर्टेन स्पेस अक्युपाई गर्छ क्यूब जस्तो हो यो यसको इनिशियल भोल्युम V1 भयो है त अब हामी के गर्ने त यसलाई सर्टेन हिट दिने है सर्टेन हिट दिने अब हिट दिएपछि यसको लेन्थ के हुन्छ एक्सपान्ड हुन्छ है हामीले अघि बेसी कुरा पढाएको थियौँ कुनै पनि कुरालाई हिट दियो भने एक्सपान्ड हुन्छ हिट निकाल्यो भने कन्ट्र्याक्ट हुन्छ पछि यसको अब हेर यो जुन बडी छ त्यसको इनिशियल लेन्थ L1 थियो अनि यसलाई हामी हिट दियौ यसलाई हिट दिएपछि ल हेर है यसको इनिशियल टेम्परेचर पनि अब सर्टेन टेम्परेचर थियो होला अरे इनिशियल टेम्परेचर है त यसको इनिशियल टेम्परेचर θ1 थियो अरे र अब हामीले हिट दिएपछि उसको लेन्थ इन्क्रिज भएर त उसको लेन्थ सर्टेन लेन्थ उसको इन्क्रिज भयो है त अब उसको लेन्थ कहाँ पुग्यो त L2 मा पुग्यो L2 मा उसको लेन्थ पुग्यो र उसको टेम्परेचर पनि इन्क्रिज भयो टेम्परेचर इनिशियल टेम्परेचर सपोज θ1 थियो अरे सपोज 20 डिग्री सेल्सियस थियो अरे अब हामीले उसलाई सर्टेन हिट दिएपछि उसको टेम्परेचर 30 डिग्री हामीले उसलाई 30 डिग्री सेल्सियससम्म उसको टेम्परेचर पुग्यो भनेपछि उसको टेम्परेचर अब θ2 मा पुग्यो है त त्यसै हेर त यो इनिशियल यो बडीको एरिया A1 थियो यो हेर यो सेकेन्ड केसमा इनिशियली यो बडीको एरिया A1 थियो अरे अब मैले यसलाई सर्टेन हिट दिएँ क्यू हिट दिएँ त्यसपछि उसको टेम्परेचर अब इन्क्रिज हुन्छ र उसको एरिया पनि बढ्छ है त हेर त उसको लेन्थ यति थियो भने अब लेन्थ पनि उसको बढ्ने भयो उसको ब्रेथ पनि बढ्ने भयो उसको त लेन्थ अब दुईतिरै बढ्छ नि त तिमीले यो बडीलाई हिट दियो भने लेन्थतिर पनि बढ्छ ब्रेथतिर पनि बढ्छ र उसको फाइनल एरिया अब यति आउँछ होला भनेपछि उसको फाइनल एरिया अब A2 पुग्यो अरे र उसको इनिशियल टेम्परेचर θ1 थियो र उसलाई क्यू हिट दिएपछि उसको टेम्परेचर θ2 मा पुग्यो फाइनल टेम्परेचर पनि θ2 पुग्यो त्यस्तै हेर यो एउटा क्यूब छ उसलाई पनि मैले सर्टेन हिट दिएँ उसको इनिशियल लेन्थ LBH लेन्थ ब्रेड हाइट थियो होला तर अब हिट दिएपछि त यो बडीको त एक्सपान्सन हुन्छ अनि उसको हेर त उसको लेन्थ पनि बढ्छ होला उसको ब्रेथ पनि बढ्छ होला उसको ब्रेथ पनि बढ्छ होला
उसको हाइट पनि बढ्छ होला है त उसको हैन हरेक कुरा बढ्छ भनेपछि अब फाइनली कहाँ पुग्छ त हेर फाइनली यस्तो स्टेपमा पुग्छ उसको हरेक कुरा बढिरहेछ है त उसको हरेक कुरा बढिरहेछ हेर फाइनल भोल्युम उसको कति पुग्छ होला त V2 उसको इनिशियल टेम्परेचर θ1 थियो होला र उसलाई हामीले θ2 टेम्परेचरसम्म लग्यो अर्को टेम्परेचरसम्म लग्यो अनि उसको फाइनल टेम्परेचर पनि θ2 पुग्यो है त यति कुरा भयो हाम्रो यो तीनवटा केस हामी एकचोटिमै पढिरहेछौँ अब हेर त अब यसलाई हामीले एक्सपान्सन गरेपछि उसको लेन्थ एक्सपान्ड हुन्छ उसको लेन्थ L1 बाट L2 मा पुग्छ अनि उसको लेन्थ कतिले बढ्यो त हेर त यतिले बढ्यो उसको लेन्थ यसलाई भन्छ हामी डेल्टा लेन्थ डेल L भन्छ चेन्ज इन लेन्थ उसको एरिया कतिले बढ्यो त इनिशियल एरिया उसको हेर त यति थियो होला हेर त उसको एरिया कतिले बढ्यो त यहाँ हेर फिगरमा उसको एरिया यतिले बढ्यो उसको एरिया यतिले बढ्यो त्यो चेन्ज इन एरिया जुन एरिया उसको एरिया इन्क्रिज भयो त्यसलाई हामीले डेल्टा ए भन्छौँ है त चेन्ज इन एरिया उसको भोल्युम हेर त कतिले बढ्यो हेर उसको भोल्युम यतिले बढ्यो फाइनल उसको भोल्युम यति पुग्यो अनि उसको जुन चेन्ज इन भोल्युम आयो नि त्यसलाई हामीले डेल्टा V भन्छौँ है त हामी यहाँसम्म बुझ्यौ हजुर ल अब अगाडि हेर त अब के भन्छ त हेर अब हामी यसको डेरिभेसन अलिकति हेर्दियौँ के भन्छ भने जुन इन्क्रिज जुन यो चेन्ज इन लेन्थ हुन्छ नि चेन्ज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्सनल टु इनिशियल लेन्थ भन्दो रहेछ के चेन्ज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्सनल टु इनिशियल लेन्थ र जति धेरै टेम्परेचर चेन्ज भयो also change in यो हाम्रो इक्वेसन 1 भयो also change in length is directly proportional to change in temperature जस्तै जति धेरै टेम्परेचर चेन्ज भयो जस्तै 20 डिग्री सेल्सियसबाट 40 डिग्री सेल्सियसमा पुग्यो रे फर्स्ट केसमा अर्को केसमा 20 बाट 70 डिग्री सेल्सियसमा पुग्यो रे अर्कोबाट 20 बाट 110 डिग्री सेल्सियसमा पुग्यो अनि जति धेरै चेन्ज इन टेम्परेचर छ त्यति धेरै लेन्थ बढ्यो भनेर भनिन्छ है त अनि चाहिँ पहिलो इक्वेसन के इनिशियल लेन्थ जति छ चेन्ज इन लेन्थ त्यति धेरै हुन्छ डाइरेक्टली प्रोपोर्सनल र चेन्ज इन लेन्थ भनेको जति धेरै टेम्परेचर चेन्ज गर त्यति धेरै लेन्थ बढ्छ त्यति धेरै एक्सपान्सन हुन्छ भनेर भने अब दुईटा इक्वेसनलाई हामी इक्वेट गरौँ है त दुईटा इक्वेसनलाई जोड्दियौँ र दुईटा इक्वेसनलाई जोड्यो भने कुन इक्वेसन आउँछ त चेन्ज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्सनल टु L1 अल्फा डेल थीटा अब यो प्रोपोर्सनल साइनलाई हटाइदिउँ यहाँ कन्स्ट्यान्ट ल्याइदिउँ डेल चेन्ज इन लेन्थ इक्वल्स टु है त यो प्रोपोर्सनल हटाएर कन्स्ट्यान्ट ल्याउनु कन्स्ट्यान्ट भनेको अल्फा नै हो है त अल्फा L1 डेल थीटा है त अल्फा L1 डेल थीटा यो अल्फा भनेको के हो त यो अल्फा भनेको है यो अल्फा भनेको एक्सपान्सिभिटी कन्स्टेन्ट कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन जुन यो प्रोपोर्सनली साइनलाई हटाएर हेर हामी त जहाँ पनि गर्छौं नि त यो प्रोपोर्सनल साइनलाई हटायो भने इक्वल्स टु राख्छौं र एउटा कन्स्ट्यान्ट राख्छौं अहिले जुन कन्स्ट्यान्ट राख्यो अल्फा यसको मिनिङ हो कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन है त भनेपछि हेर के गर्यो त हामीले के पनि गरेन चेन्ज इन लेन्थ भनेको इनिशियल लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल चेन्ज इन लेन्थ भनेको चेन्ज इन टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल दुईटालाई जोड्यो भने प्रोपोर्सनल साइनलाई हटायो त्यहाँ एउटा कन्स्ट्यान्ट आयो जुन कन्स्ट्यान्टलाई हामीले कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन भन्यौं चेन्ज इन लेन्थ डेल L कति हुन्छ त चेन्ज इन लेन्थ भनेको फाइनल माइनस इनिशियल फाइनल लेन्थ L2 थियो इनिशियल लेन्थ L1 थियो यही दुईटालाई घटाइदियो भने यो डेल L आउँछ चेन्ज इन लेन्थ भनेपछि अर यो चेन्ज इन लेन्थ भनेको L2 minus L1 equals to alpha times L1 alpha del theta और हेर त L2 equals to L1 लाई यता राइट साइड लिएर जाऊ प्लस मा चेन्ज हुन्छ L1 plus alpha L1 del theta और L2 equals to L1 कमन लिदियौं 1 plus alpha del theta यही हो हाम्रो इक्वेसन है त लास्टमा हामीले सम्झिने नै भनेको यही इक्वेसन हो L2 equals to L1 alpha del theta भनेपछि यसले हामीलाई के को भ्यालु दियो त फाइनल लेन्थ
तिमीलाई एक्जाममा हेर त इनिशियल लेन्थ दिन्छ, कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन दिन्छ र चेन्ज इन टेम्परेचर दिन्छ, व्हाट इज द फाइनल लेन्थ, यो युज गर्ने। तिमीलाई एक्जाममा इनिशियल लेन्थ दिन्छ, कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन दिन्छ, चेन्ज इन टेम्परेचर दिन्छ, व्हाट इज चेन्ज इन लेन्थ, लेन्थमा कतिले चेन्ज हुन्छ त, यो डेल एल निकाल भन्यो भने यो इक्वेसन युज गर्ने, फाइनल लेन्थ निकाल भन्यो भने यो इक्वेसन युज गर्ने। त्यसैले हामी यो दुईटा इक्वेसन युज गरेर फाइनल लेन्थ र चेन्ज इन लेन्थ निकाल्छौँ है त। ल बुझ्यौ त यसमा? ल अब त्यसरी नै हेर त, यो हाम्रो के भयो त, यो हाम्रो के को एक्जाम्पल भयो, लिनियर एक्सपान्सनको। किनभने यहाँ लेन्थ मात्र एक्सपान्ड भइरहेछ, यो हाम्रो सुपरफिसियल एक्सपान्सन, यहाँ लेन्थ र ब्रेथ दुईटै एक्सपान्ड भइरहेको छ। यो अब हाम्रो क्युबिकल एक्सपान्सन अर भोल्युम एक्सपान्सन। यहाँ लेन्थ ब्रेथ हाइट सबै एक्सपान्ड भइरहेछ है त। यसरी हाम्रो तीनवटा एक्सपान्सन छ। अब हेर, अब सुपरफिसियल एक्सपान्सन हामी के गर्छौं त यसमा हेरेर त, यसको इनिशियल एरिया A1 छ, फाइनल एरिया A2 छ, सेम यही जस्तै हो हामीले गर्ने। त्यहाँ चेन्ज इन एरिया निकाल्नु पर्यो, चेन्ज इन एरिया इक्वल्स टु, र यहाँ जुन अल्फा छ नि, यो अल्फा कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन हामी बीटा युज गर्छौं, र यहाँ इनिशियल लेन्थ छ भने इनिशियल एरिया युज गर्छौं, र चेन्ज यस्तो आयो, चेन्ज इन एरिया इक्वल्स टु है, यसलाई हिट दियो भने यसको एरिया चेन्ज हुन्छ, कतिले चेन्ज हुन्छ, बीटा टाइम्स इनिशियल एरिया टाइम्स चेन्ज इन टेम्परेचर, र बीटा भनेको कोएफिसिएन्ट अफ, अब हेर त यो त हामी सुपरफिसियल एक्सपान्सन पढिरहेका छौं, त कोएफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन। अघि हामीले के पढिरहेका थियौ, लिनियर एक्सपान्सन, त्यही भएर कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन लेख्यौ। हेर त हामी किन छुटा छुटै लेखिरहेका छौं, हामी सबैलाई एउटै कोएफिसिएन्ट दिए हुन्थ्यो त, यसलाई पनि एउटा, ल यसलाई कोएफिसिएन्ट मात्र भने हुन्थ्यो, यसलाई पनि कोएफिसिएन्ट मात्र भने हुन्थ्यो, किनभने हामी किन छुट्टै लेखिरहेका छौं, किनभने यिनीहरुको कोएफिसिएन्ट फरक आउँछ है त, त्यही भएर हामी छुट्टै छुट्टै अल्फा बीटा गामा भनेर लेख्छौं, र हामी फाइनली यिनीहरुको रिलेसन पनि डिराइभ गर्छौं है। ल अब हेर त्यहाँ फाइनल लेन्थ L2 इक्वल्स टु L1 1 प्लस अल्फा डेल थीटा, त्यस्तै यहाँ के हुन्छ, A2 इक्वल्स टु सेम यही हो, हेर L2 छ भने A2 राख, L1 छ भने A1 राख, र 1 प्लस, र अल्फा छ भने यहाँ बीटा राख, बीटा डेल थीटा। यो हाम्रो फाइनल एरिया यति भयो, जहाँ यो बीटा भनेको के हो त, कोएफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन, डेल थीटा भनेको चेन्ज इन टेम्परेचर हो, सेम त्यही हो है, डेल थीटा भनेको चेन्ज इन टेम्परेचर, कतिले टेम्परेचर चेन्ज भइरहेछ, A1 भनेको इनिशियल एरिया हो, र A2 भनेको फाइनल एरिया हो। एक्सपान्ड भइसकेपछि कति एरिया पुग्यो त, फाइनल एरिया। अब त्यस्तै यहाँ क्युबमा पनि हेर त, यहाँ त अब यहाँ त हाम्रो भोल्युम चेन्ज भइरहेछ क्युबमा, त डेल V इक्वल्स टु, हेर अब यहाँ बीटाको ठाउँमा गामा राख्नु पर्यो, गामा इनिशियल भोल्युम V1 डेल थीटा, जहाँ यो गामा भनेको के हो त, कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन है त, कोएफिसिएन्ट अफ क्युबिकल अर भोल्युमेट्रिक एक्सपान्सन, एउटै कुरा हो, एक्सपान्सन। सो अब हेर त्यहाँ फाइनल भोल्युम कति हुन्छ त, V2 इक्वल्स टु V1 1 प्लस गामा डेल थीटा, सेम त्यही हो है त प्याटर्न, त्यसरी लेख्ने। L2 इक्वल्स टु L1 1 प्लस अल्फा डेल थीटा थियो, V2 इक्वल्स टु V1 1 प्लस गामा डेल थीटा, जहाँ गामा भनेको कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन, डेल थीटा भनेको चेन्ज इन टेम्परेचर, V1 भनेको इनिशियल भोल्युम, V2 भनेको फाइनल भोल्युम। यसरी हामीले तीनवटा एक्सपान्सनको बारेमा पढ्छौं, लिनियर, सुपरफिसियल र क्युबिकल एक्सपान्सनको बारेमा पढ्छौं। ल यहाँसम्म बुझ्यौ, हामी यहाँसम्म बुझ्यौ? हजुर बुझिरहेको। ल अब हेर त, अब हामीलाई यहाँ हेर, अब यसमै काम गर्ने है त, यसमै काम गर्ने। हेर त हाम्रो यहाँ डेल एल इक्वल्स टु कति आयो, डेल, हेर यहाँ सबैले यहाँ ध्यान देऊ, डेल एल इक्वल्स टु चेन्ज इन लेन्थ इक्वल्स टु अल्फा टाइम्स इनिशियल लेन्थ टाइम्स डेल थीटा भनेर आयो। अब हामीलाई चेन्ज इन लेन्थ भनेको लेन्थ कति पर्सेन्टले चेन्ज भइरहेछ,
तिमीलाई केही कुरा सोध्यो भने लेन्थ हेर त हामीले भर्खर के डिराइभ गर्यो डेल एल इक्वल्स टु L1 अल्फा डेल थीटा है त डेल एरिया इक्वल्स टु A1 बीटा डेल थीटा चेन्ज इन भोल्युम इक्वल्स टु V1 गामा डेल थीटा ल यो हाम्रो चेन्ज इन लेन्थ चेन्ज इन एरिया चेन्ज इन भोल्युम आयो अब हामीले सोध्यो रे यो लेन्थ कति पर्सेन्टेजले चेन्ज भइराछ त तिमी पर्सेन्टेज चेन्ज कसरी निकाल्छौ त हेर त लेन्थ कति पर्सेन्टेजले चेन्ज भइराछ कति लेन्थ चेन्ज भइराछ बाइ इनिशियल लेन्थ कति हो इन्टु 100% गर्यो भने तिम्रो पर्सेन्टेज आउँछ कि आउँदैन भन त आउँछ आइहाल्छ है तिम्रो एरिया कति पर्सेन्टेजले चेन्ज भइराछ सो भनेर सोध्यो हेर त तिम्रो फर्स्ट टर्म एक्जामिनेसनमा तिम्रो फिजिक्समा हैन 60 मार्क्स आएको थियो तिम्रो सेकेन्ड टर्म एक्जाममा 70 मार्क्स आयो तिम्रो मार्क्स कति पर्सेन्टेजले चेन्ज आउट अफ ल हेर त तिम्रो फर्स्ट टर्ममा 60 आएको थियो सेकेन्ड टर्ममा 70 आयो तिम्रो मार्क्स कति पर्सेन्टेजले चेन्ज भयो त हामी के गर्छौ कति मार्क्स चेन्ज इन मार्क्स कति भयो त 70 माइनस 60 गर्यो अनि चेन्ज इन मार्क्स 10 भयो 10 बाइ इनिशियल मार्क्स इन्टु 100% गर्यो भने तिम्रो चेन्ज इन मार्क्स आउँछ सेम त्यस्तै गर्ने हो इनिशियल लेन्थ L1 थियो होला फाइनल लेन्थ L2 भयो होला चेन्ज इन लेन्थ कति आयो त L2 माइनस L1 बाइ L1 इनिशियल लेन्थ इन्टु 100% गर्यो सेम त्यही गर्यो हामीले हेर त डेल L भनेको त L2 माइनस L1 नै हो नि त बाइ L1 इन्टु 100% त्यस्तै एरियामा चेन्ज निकाल पर्सेन्टेज भन्यो भने डेल A बाइ A इन्टु 100% गर्छौ भोल्युममा पर्सेन्टेज चेन्ज निकाल भन्यो भने डेल V बाइ इनिशियल भोल्युम है त इनिशियल भोल्युम इन्टु 100% गर्छौ है त और हेर त और यो डेल L भनेको यो भ्यालु हाल्देऊ त डेल L इक्वल्स टु L1 अल्फा डेल थीटा L1 अल्फा डेल थीटा बाइ L1 इन्टु 100% गर्यो हेर त L1 र L1 काटिन्छ फाइनली हाम्रो आन्सर के आयो त पर्सेन्टेज चेन्ज इक्वल्स टु अल्फा डेल थीटा मात्र आयो यो पर्सेन्टेज कतिले इन्क्रिज हुन्छ त अल्फा डेल थीटाले हुन्छ यो कुराहरु हेर यो कुराहरु आफै बुझिन्छ के यो कुराहरु यो हैन यो कुरा घोकिराख्नु पर्दैन किनभने पर्सेन्टेज चेन्ज भन्यो भने त पक्कै पनि हामी कति ले चेन्ज भयो डिभाइड बाइ इनिशियल कति थियो इन्टु 100% गर्ने हो कतिले चेन्ज भयो त L1 अल्फा डेल थीटाले इनिशियल कति थियो L1 र L1 लाई काट्यौ भन्छ फाइनली हाम्रो आन्सर अल्फा डेल थीटा त्यस्तै यहाँ कति आउँछ होला बीटा डेल थीटा आउँछ होला त्यस्तै यहाँ कति आउँछ होला गामा डेल थीटा आउँछ होला यसरी हामी पर्सेन्टेज चेन्ज यसरी पनि हामी गर्न सक्छौं त कुरा त्यही हो बुझ्यौ त्यो कुराहरु बुझ्यौ यस सर ल अब एउटा आजको मोस्ट इम्पोर्टेन्ट टपिक रिलेसन बिट्विन the linear coefficient of linear expansion, superficial expansion and cubical expansion है त तीनवटा एक्सपान्सन को कोएफिसिएन्ट को रिलेसन हामीले थाहा पाउनु पर्यो यसको म एक लाइन मात्र लेख्छु यसको रिलेसन के हो अल्फा इक्वल्स टु बीटा बाइ 2 इक्वल्स टु गामा बाइ 3 यति हो रिलेसन अब तिमीले यो रिलेसन सम्झिनु पर्यो के सम्झिनु पर्यो कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन भनेको कोएफिसिएन्ट अफ सुपरफिशियल एक्सपान्सन डिवाइड बाइ 2 व्हिच इज इक्वल्स टु कोएफिसिएन्ट अफ क्यूबिकल एक्सपान्सन डिवाइड बाइ 3 यो इक्वेसन सम्झिनु पर्यो अब यो इक्वेसनबाट हामीले पहिलेकै हामीले के दिन्छ त लिनियर एक्सपान्सन दिन्छ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन दिन्छ र कोएफिसिएन्ट अफ सुपरफिशियल एक्सपान्सन निकाल भन्छ हामीले कसरी निकाल्न सक्छौं बीटा इक्वल्स टु हेर त 2 टाइम अल्फा यसरी निकाल्न सक्छौं पहिलेकै हामीले के गर्छ लिनियर एक्सपान्सन दिन्छ भोल्युमेट्रिक कोएफिसिएन्ट अफ भोल्युमेट्रिक एक्सपान्सन निकाल भन्छ त हामी कसरी निकाल्छौं गामा इक्वल्स टु हेर त गामा इक्वल्स टु 3 टाइम्स अल्फा माथि प्रोडक्ट गर्नु पर्यो 3 टाइम्स अल्फा है त भनेपछि यसरी हामी अल्फा दियो भने बीटा निकाल्न सक्छौं अल्फा दियो भने गामा निकाल्न सक्छौं अब हैन गामा नै सोध्यो रे अब के रे अल्फा सोध्यो त अल्फा भनेको गामा बाइ 3 हामीलाई गामा दियो रे अल्फा सोध्यो त अल्फा इक्वल्स टु गामा बाइ 3 यसरी हामी रिलेसन लेख्छौं त त्यही भएर मैले के भने एउटा कुरा मात्र सम्झिने धेरै सम्झेर काम छैन अल्फा इक्वल्स टु
β/2 = γ/3 यो इक्वेसन सम्झ्यो भने हामी हरेक कुरा निकाल्न सक्छौं ल बुझ्यौ त यो तीनवटाको रिलेसन यस सर ल त्यसो मलाई एउटा कुरा भन त के भन भने सुन यो लिनियर एक्सपान्सन भनेको के होला हाम्रो लाइफमा डेली लाइफमा युज हुने एक्जाम्पल भन त लिनियर एक्सपान्सनको जस्तै सिम्पल पेन्डुलम भयो है त यो सिम्पल पेन्डुलम भयो यो सिम्पल पेन्डुलममा जुन यो धागा हुन्छ नि यो यसको के हुन्छ होला यसको सुपरफिशियल एक्सपान्सन हुन्छ होला कि लिनियर एक्सपान्सन लिनियर हुन्छ है अनि जुन कुरा एकदम पातलो हुन्छ नि त्यहाँ हामी लिनियर एक्सपान्सन भन्ने कुरा युज गर्छौं जुन कुरा अलिकति च्याप्टो हुन्छ है यस्तो फ्ल्याट हुन्छ च्याप्टो जसको हाइट हुँदैन के हाइट छैन खाली फ्ल्याट मात्र छ त्यहाँ हामी सुपरफिशियल एक्सपान्सन ल भन त हामीले एउटा बिकरमा पानी छ है त एउटा बिकरमा पानी छ अब यसलाई हामी हिट गर्छौं त्यो पानीको कुन एक्सपान्सन हुन्छ होला लिनियर सुपरफिशियल क्युबिकल हुन्छ है त किन पानी त 3 डाइमेन्सनल कुरा हो नि हेर त फाइनल यो पानीलाई हामी जुन बिकरमा राख्छौं पानीलाई हामी जुन बिकरमा जुन भाडोमा राख्छौं पानीले त त्यही भाडोको शेप लिन्छ भनेपछि त पानी यो भाडो भनेको त 3 डाइमेन्सनल कुरा हो किनभने पानी हेर त यो पानी भनेको त्यो चारैतिर हुन्छ नि त भाडोमा लेन्थ ब्रेथ हाइट पानीलाई यदि हामी हेर्ने हो भने त भाडोमा चारैतिर हुन्छ लेन्थ पनि हुन्छ पानीको यस्तो सपोज यस्तो हाम्रो यस्तो हाम्रो सर्कुलर भाडो छ भने हेर त यो पानीको यो हेर त यो फ्ल्याट बेस भयो यो हाइट भयो भनेपछि लेन्थ ब्रेथ हाइट तीनवटै छ भनेपछि वाटरको केसमा पनि हामी के युज गर्छौं त क्युबिकल एक्सपान्सन जसको लेन्थ ब्रेथ हाइट तीनवटै कुरा छ त्यहाँ क्युबिकल एक्सपान्सन युज गर्ने जसको लेन्थ र ब्रेथ मात्र छ भने सुपरफिशियल एक्सपान्सन जसको लेन्थ मात्र छ ब्रेथ एकदम नेग्लिजिबल छ भने लिनियर एक्सपान्सन ल बुझ्यौ त यो तीनवटा कुरा बुझ्यौ यस सर ल हेर त सिम्पल पेन्डुलममा एउटा पेन्डुलमलाई हामीले के गर्यौ सिम्पल पेन्डुलमको टाइम पिरियड पढाएको थियौ 2π√L/g है त 2π√L/g यसको टाइम पिरियड हो जहाँ 2π भनेको कन्स्ट्यान्ट हो लेन्थ भनेको यो पोइन्ट यो सस्पेन्सन पोइन्ट देखि यहाँसम्मको लेन्थ हो र यसको सेन्टर अफ मास सम्मको g भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी अब यदि हामीले हेर त यदि हामीले पेन्डुलमलाई हिट गर्यौ है अरु यो पेन्डुलमलाई हामीले चिसो ठाउँबाट गर्मी ठाउँमा लग्यौ है त यदि यो पेन्डुलमलाई हामीले चिसो ठाउँमा थियो रे अब यो पेन्डुलमलाई हामीले गर्मी ठाउँमा लग्यौ अनि गर्मी ठाउँमा लगेपछि यो पेन्डुलमको लेन्थ यति नै बस्छ कि यसको लेन्थ एक्सपान्ड हुन्छ है त यसको लेन्थ अब यति नै बस्दैन यसको लेन्थ एक्सपान्ड हुन्छ होला एक्सपान्ड भएर यो यसको लेन्थ अब यति इन्क्रिज भएर यहाँसम्म पुग्छ होला भनेपछि उसको टाइम पिरियड पहिला जस्तै नै हुने भयो त हुँदैन उसको टाइम पिरियड पहिला जस्तो हुने भएन उसको टाइम पिरियड के हुन्छ त तेरा उसको लेन्थ के भयो उसको लेन्थ बढ्यो कि घट्यो बढ्यो भनेपछि टाइम पिरियड हेर जी त एक्सेलरेसन ड्यू टु ग्राभिटी सपोज सेम छ रे कन्स्ट्यान्ट छ रे है त सपोज एक्सेलरेसन ड्यू टु ग्राभिटी कन्स्ट्यान्ट छ भनेपछि उसको टाइम पिरियड के हुन्छ त बढ्छ है त भनेपछि कुनै पनि पेन्डुलमलाई तिमीले एउटा ठाउँबाट अर्को चेन्ज इन टेम्परेचर भयो ठाउँको टेम्परेचर चेन्ज भयो भने उसको लेन्थ बढ्यो किन लिनियर एक्सपान्सन भयो है त र लेन्थ बढ्यो भने टाइम पिरियड पनि बढ्छ त कतिले टाइम पिरियड बढ्छ हामी कसरी निकाल्ने त हेर चेन्ज इन टाइम पिरियड इक्वल्स टु डेल्टी सपोज इनिशियल टाइम पिरियड उसको 2 सेकेन्ड थियो पछि अब उसको लेन्थ बढेपछि उसको टाइम पिरियड 3 सेकेन्ड भयो भनेपछि चेन्ज इन टाइम पिरियड कति भयो त 3 - 2 सेकेन्ड भयो यो हाम्रो डेल्टा टी भयो चेन्ज इन टाइम पिरियड त हामीलाई एक्जाममा चेन्ज इन टाइम पिरियड सोध्यो भने डेल थीटा इक्वल्स टु के सम्झिने त 1/2 अल्फा डेल टी इक्वल्स टु 1/2 अल्फा डेल चेन्ज हेर हामीलाई के सोध्छ त एक्जाममा अल्फा डेल थीटा है त 1/2 अल्फा डेल थीटा यो हाम्रो चेन्ज इन टाइम पिरियड आयो यो एउटा फर्मुला सम्झिनु पर्यो जहाँ यो डेल थीटा भनेको चेन्ज इन टेम्परेचर हो एउटा पेन्डुलम सपोज 20 डिग्री सेल्सियस
थियो। अब त्यो पेन्डुलमले हामीले 40 डिग्री सेल्सियसमा लग्यो भनेपछि चेन्ज इन टेम्परेचर कति भयो त डेल थीटा 40 माइनस 20 भयो है त। अनि हामी चेन्ज इन टाइम पिरियड कसरी निकाल्छौं त 1/2 अल्फा, यो अल्फा भनेको कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन, कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन र यो डेल टी भनेको चेन्ज इन टाइम पिरियड, चेन्ज इन टाइम पिरियड। अनि चाहिँ हामीले कुनै पनि पेन्डुलमको चेन्ज इन टाइम पिरियड कसरी निकाल्ने त डेल टी है त, डेल टी बाइ खासमा यस्तो हो है त। त्यसै हामीले चेन्ज इन टाइम पिरियड यति भयो र यसलाई टाइम इनिशियल टाइम पिरियड पख है त। मैले यो इक्वेसनलाई राम्ररी लेख्दिए जस्तै हेर चेन्ज इन टाइम पिरियड और पर्सेन्टेज चेन्ज इन टाइम पिरियड सोध्यो भने हेर है, पर्सेन्टेज चेन्ज इन टाइम पिरियड सोध्यो भने हामी के गर्छौं त चेन्ज इन टाइम पिरियड बाइ इनिशियल टाइम पिरियड इन्टु 100% गर्नु पर्यो है त। इनिशियल टाइम पिरियड 2 सेकेन्ड थियो रे, फाइनल टाइम पिरियड 3 सेकेन्ड पुग्यो भनेपछि यसको पर्सेन्टेज चेन्ज इन टाइम पिरियड कति भयो त टाइम पिरियड कतिले चेन्ज भयो डिवाइड बाइ इनिशियल टाइम पिरियड कति थियो इन्टु 100% गर्ने भयो, व्हिच इज इक्वल्स टु हाफ अल्फा डेल थीटा इन्टु 100 पर्यो। किन भनेपछि हामीले हेर फाइनली हामीले के सम्झिनु पर्यो इन्टु 100 गर्यो, 100 काटिन्छ र फाइनल इक्वेसन हामीले सम्झिनु पर्यो यही हो। हेर फाइनल इक्वेसन हामीले सम्झिने नै भनेको यो इक्वेसन हो, चेन्ज इन टाइम पिरियड इक्वल्स टु हाफ अल्फा डेल थीटा इन्टु इनिशियल टाइम पिरियड है त। इन्टु इनिशियल टाइम पिरियड कति थियो त्यो गर्यो भने हाम्रो चेन्ज इन टाइम पिरियड आउँछ। अब सबैले के सम्झिने त कुनै पनि पेन्डुलमको क्वेसन सोध्यो भने खासमा हामीले गर्नुपर्ने यसरी हैन, यसको यसमा हामी के गर्नु पर्यो एल, यो भयो हाम्रो इनिशियल टाइम पिरियड भयो, टाइम पिरियड इक्वल्स टु 2π√L/g। जब यसलाई हिट गरियो र यसलाई एउटा टेम्परेचरबाट अर्को टेम्परेचरमा लग्यो त्यति बेलाको टी ड्याश इक्वल्स टु 2π√L को ठाउँमा L2 लेख्नु पर्यो। L2 को भ्यालु कति हुन्छ L1 1 प्लस अल्फा डेल थीटा हुन्छ। यसरी गर्दै जाने हो र फाइनली हाम्रो आन्सर के आउँछ त त्यो हामी डाइरेक्ट हामी घोक्छौं, चेन्ज इन टाइम पिरियड इक्वल्स टु हाफ अल्फा डेल थीटा टाइम इनिशियल टाइम पिरियड, इनिशियल टाइम पिरियड यसले हामीलाई चेन्ज इन टाइम पिरियड दिन्छ। अरु हेर त यसलाई नै हामीले डेल टी बाइ टी इक्वल्स टु हाफ अल्फा डेल थीटा गर्न पनि सक्छौं, हाफ अल्फा डेल थीटा। अब तिमीलाई पर्सेन्टेज सोध्यो भने डेल टी बाइ टी इन्टु 100% इक्वल्स टु हाफ अल्फा डेल थीटा इन्टु 100% गर्यो भने यसले हामीलाई पर्सेन्टेज पनि दिन्छ है त। तर हामीले सम्झिनु पर्ने इक्वेसन भनेको एउटा यो डेल थीटा इक्वल्स टु हाफ अल्फा डेल थीटा डेल टी इक्वल्स टु हाफ अल्फा डेल थीटा टाइम्स इनिशियल टाइम पिरियड। अब यसको एउटा न्युमेरिकल गर अनि झन् बुझिन्छ है त। अब सबैले यो इक्वेसन सम्झिने है त, डेल टी इक्वल्स टु हाफ अल्फा डेल थीटा टाइम इनिशियल टाइम पिरियड। बाहिर एउटा इक्वेसन गर, द पेन्डुलम recording stopped of clock लाई गर है इक्वेसन लेख त।
ल हेर त हेर क्वेशन हेर पहिला Recording in progress. हेर त पेन्डुलम अफ क्लक इज मेड ब्रासले बनाएको छ एउटा जुन पेन्डुलम हुन्छ नि हाम्रो घण्टाहरुमा छ नि जुन पेन्डुलम त्यो चाहिँ ब्रासले बनाएको छ रे है त इफ द क्लक कीप्स करेक्ट टाइम एट 20 डिग्री सेल्सियस यो क्लकले चाहिँ यदि एटमोस्फियरको टेम्परेचर 20 डिग्री सेल्सियस भयो भने यसले करेक्ट टाइम दिन्छ यो क्लकलाई बनाउने बेला 20 डिग्री सेल्सियसमा बनाएको हो है त तर कुनै दिन एकदमै धेरै गर्मी भयो एटमोस्फियरको टेम्परेचर 35 डिग्री सेल्सियस पुग्यो भनेपछि यो क्लकले करेक्ट टाइम दिन्छ त दिदैन नि त किनभने यो क्लकलाई त सर्टेन लेन्थको लागि पो बनाएको हो 35 डिग्री सेल्सियस भयो भने त यो क्लकको लेन्थ इन्क्रिज हुन्छ नि त किनभने यहाँ त लिनियर एक्सपान्सन हुन्छ र लिनियर एक्सपान्सन जब यसको लेन्थ इन्क्रिज भयो यतिले त टाइम पिरियड इक्वल्स टु 2 पाइ रुट ओभर एल बाइ जी भनेपछि यो लेन्थ इन्क्रिज भयो भने त टाइम पिरियड पनि इन्क्रिज हुन्छ भनेपछि हेर त टाइम पिरियडको मिनिङ के हो टाइम पिरियड भनेको एउटा कम्प्लिट असिलेसन सकाउनलाई कति टाइम लाग्छ त्यसलाई हामी टाइम पिरियड भन्छौं जस्तै हेर त एउटा पेन्डुलम यो पोइन्ट एक्सट्रिम पोजिसनबाट सुरु गर्यो यहाँदेखि यहाँ पुग्यो फेरि यहाँदेखि यही पोइन्टमा पुग्यो यति पुरै सकाउनलाई जति टाइम लाग्छ त्यसलाई हामी टाइम पिरियड भन्छौं त यसको इनिशियल टाइम पिरियड समथिङ थियो होला रे है त यो 20 डिग्री सेल्सियसमा यसको सर्टेन टाइम पिरियड थियो होला अब उसको 30 डिग्री सेल्सियसमा उसको टाइम पिरियड चेन्ज हुन्छ किन 20 डिग्री सेल्सियसमा उसलाई हेर त एक राउन्ड एउटा असिलेसन कम्प्लिट गर्नलाई जति टाइम लाग्थ्यो 30 डिग्री सेल्सियस किनभने उसको त अब एक्सपान्सन भइसक्यो है त भनेपछि उसलाई अब 30 डिग्री सेल्सियसमा त्यही एउटा असिलेसन गर्न उसलाई बढी टाइम लाग्ने भयो किन बढी टाइम लाग्यो किनभने उसको लेन्थ बढ्यो त्यही भएर टाइम पिरियड बढ्यो बुझ्यौ त मेरो कुरा बुझेँ ल एक्चुअली हेर त यो कुनै पनि एउटा पेन्डुलम चाहिँ 20 डिग्री सेल्सियसमा बनाएको हो तर 35 डिग्री सेल्सियसमा यसले टाइम पिरियड नाप्ने हो भने यसले करेक्ट टाइम दिन्छ त दिँदैन किनभने उ त 20 डिग्री सेल्सियसको लागि पो उसलाई बनाएको हो त उसले 20 डिग्री सेल्सियसमा पो उसलाई एउटा असिलेसन कम्प्लिट गर्नलाई सर्टेन टाइम लाग्थ्यो होला तर उ 35 डिग्री सेल्सियसमा त उसलाई एउटा असिलेसन सकाउनलाई त उसलाई त्यो भन्दा अलिकति पक्कै पनि बढी टाइम लाग्छ होला भनेपछि हेर त एउटा असिलेसन सक्नलाई उसलाई बढी टाइम लाग्यो त एक दिनमा 24 घण्टा हुन्छ 24 आवर्स हेर त 24 आवर्समा उ यसरी घुमिराख्यो भने त उसलाई कति धेरै एक्स्ट्रा टाइम लाग्ने भयो है त भनेपछि पुरै दिनमा एक दिनमा उसले कति टाइम लुज गर्छ त हाउ मच सेकेन्ड पर डे विल इट लुज भनेको वास्तवमा यो त घडी यसको मिनिङ के भयो यो घडी ढिला हिड्ने भयो है त कुनै पनि पेन्डुलमलाई 20 डिग्री सेल्सियसमा उले करेक्ट टाइम दिन्छ रे तर उलाई 35 डिग्री सेल्सियसमा लग्यो भने त यो त घडी त ढिला हिड्छ नि त यो घडी ढिला हिड्छ उलाई एउटा असिलेसन गर्ने अलिकति बढी टाइम लाग्यो भने यो घडी ढिला हिड्छ त ढिला हिड्छ भने 1 सेकेन्डमा ढिला हिड्छ अर्को सेकेन्डमा पनि ढिला हिड्छ गर्दै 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 24 घण्टा भरि नै ढिला हिड्यो भने त उले त 24 घण्टा भरि नै उ ढिला हिड्यो अलिअलि ढिला हिड्यो त्यसो 24 आवर्समा उ कति ढिला हिड्यो भनेर सोधिरहेछ अरु नर्मल घडीमा 24 घण्टा पुगिसक्यो उसको घडीमा स्टिल 24 घण्टा पुगेको छैन 23 आवर्स समथिङ सेकेन्ड समथिङ मिनेट भएको छ किनभने त्यो घडी ढिला हिडिरहेछ त्यो हाउ मेनी सेकेन्ड्स पर डे विल इट युज एक दिनमा उले कति सेकेन्ड लुज गर्छ त डेल्टी निकाल भनेको छ है त डेल्टी इक्वल्स टु हाफ अल्फा डेल थीटा टाइम्स कति दिनमा एक दिनमा त पर डे मा यो टी को ठाउँमा पर डे राख्नु पर्यो र यसले हामीलाई आन्सर दिन्छ है त सेम यही हो हेर त अघि हामीले पढेको थियौ डेल्टी इक्वल्स टु हाफ अल्फा डेल थीटा टाइम्स टी अब यहाँ पर डे यो टी भनेको कतिमा सोधिरहेछ पर डे सोधिरहेछ भने यहाँ पर डे मा कति सेकेन्ड हुन्छ राख्नु पर्यो पर 12 आवर्स सोधेछ भने हैन 12 आवर्समा कति सेकेन्ड हुन्छ राख्नु पर्यो एकैछिन
Recording stopped. Recording in progress. है त भनेपछि हामीले यो इक्वेसन सम्झिनु पर्यो र हामीले अब राख्दै जानु पर्यो भनेपछि हाउ मेनी सेकेन्ड्स पर डे विल इट लुज त कति सेकेन्ड यही डेल थीटा सोधिरहेछ डेल थीटा इक्वल्स टु हाफ र त अल्फा हामीलाई दिएको छ 2 * 10 को पावर -5 10 को पावर -5 इन्टु डेल थीटा भनेपछि चेन्ज इन टेम्परेचर पनि निकाल्न सक्छौँ हामीले 35 - 20 गर्नु पर्यो चेन्ज इन टेम्परेचर 15 हाम्रो चेन्ज इन टेम्परेचर आयो 15 डिग्री सेल्सियस इन्टु हाउ मेनी सेकेन्ड्स पर डे एक दिनमा उसले कति लुज गर्छ त एक दिनमा कति सेकेन्ड हुन्छ भन त 86400 अब यही हो हाम्रो एन्सर अब यसले हामीलाई जे दिन्छ फाइनली यही नै हाम्रो एन्सर हो है त हरेक क्वेशनमा यसरी नै गर्ने त्यो लामो त्यो फर्मुला युज गर्ने हैन चेन्ज इन टाइम पिरियड इक्वल्स टु हाफ अल्फा डेल थीटा टाइम्स टी अब यो टी भनेको के हो त क्वेशनले कतिमा सोधिरहेछ हाउ मेनी सेकेन्ड्स पर सेकेन्ड मात्र सोध्यो र ल हाउ मेनी सेकेन्ड पर सेकेन्ड विल इट लुज त यहाँ टी को ठाउँमा 1 सेकेन्ड राख्ने हाउ मेनी सेकेन्ड पर डे विल इट लुज सोध्यो त एक दिनमा जति सेकेन्ड हुन्छ त्यति सेकेन्ड यहाँ राख्ने हाउ मेनी सेकेन्ड पर 12 आवर 12 घण्टामा उसले कति लुज गर्छ त यहाँ 12 घण्टामा जति सेकेन्ड हुन्छ त्यति सेकेन्ड यहाँ राख्ने मेरो कुरा बुझ्यौ त बुझ्यौ यस सर है त भनेपछि यो टी को ठाउँमा अहिले हामी पर डे भनिरहेको छ भनेपछि हामी 24 आवर्समा कति सेकेन्ड हुन्छ 86400 सेकेन्ड हुन्छ है त वन डेमा कति सेकेन्ड हुन्छ सबैले सम्झिनु पर्यो 86400 सेकेन्ड हुन्छ कसरी निकाल्यो यो हामीले त्यो मिनेटलाई आवरमा कन्भर्ट गर्दै गर्दै निकालेको त्यो हामीले क्लास 5 6 मै पढायो होला हेर त यो 2 र 2 काटिन्छ त्यसपछि हाम्रो हेर त 10 को पावर -5 इन्टु 15 * 864 छ है त अब यसलाई हामी के गरौँ त अलिकति हेर त अप्सन टाढा छ है अप्सन हेर त 12 36 24 49 अलिकति टाढा छ त यसलाई हेर त म 864 लाई म 900 लेख्न सक्छु यस सर सक्छु है त 900 लाई अब मैले हेर त यसलाई 15 10 150 15 9 135 लेख्न सके अनि त 15 10 150 हुन्छ भने त 15 9 135 हुन्छ 00 है मैले तिमीलाई यो क्याल्कुलेसन गर्ने तरिका सिकाइरहेको छु के एक्जाममा तिमी 864 * 15 गर्न थाल्यो भने त तिम्रो त टाइम लस हुन्छ नि त है 864 * 15 गर्न थाल्यो भने त तिम्रो टाइम दिस समथिङ आउँछ अब यसलाई गर हुन त गर्ने यसरी नै हो तर अप्सन अलिकति टाढा हेरे मैले है त त्यही भएर चाहिँ म अलिकति यसलाई 864 लाई 900 नै मान्दिए ल अब माने भने मेरो अलिकति क्याल्कुलेसन सजिलो भयो 15 9 135 00 भयो यो दुईटा जेरोलाई काट्ने हो भने यहाँ 10 को पावर -3 आउँछ र 10 को पावर -3 भनेको कति हुन्छ त 59 अर्को जेरो पनि आउँछ होला यहाँ अर्को जेरो पनि आउँछ अर्को दुईवटा जेरो है त अर्को दुईवटा जेरो नि आउँछ यहाँ -1 भयो 900 है त हेर 864 लाई 900 मानेपछि 59 135 0000 भयो त्यसपछि 135 0000 यो दुईटा जेरो यो दुईटा चारवटा जेरोलाई हटाउने हो भने यहाँ 10 को पावर -1 आउँछ भनेपछि यसलाई डिभाइड बाइ 10 गर्दिम अनि हाम्रो आन्सर कति आयो त 13.5 आयो त हेर 13.5 आयो भनेपछि किन यो 13.5 आयो त किनभने हामीले 864 लाई 900 मान्दियौ नि त त्यही भएर 13.5 आयो त्यही भएर हाम्रो अलिकति बढी आयो त्यो 864 नै मानेको भए हाम्रो 12.3 नै आउँथ्यो होला यस सर बुझ्यौ त्यो क्याल्कुलेसन गर्ने तरिका यस सर है भनेपछि यो एक्जाममा यो मलाई फर्मुला आयो भन्दैमा मेरो एन्सर आउँछ भन्ने छैन के तिमीले कसरी यो फर्मुलाबाट कसरी फास्ट क्याल्कुलेसन गर्ने त्यो पनि सिक्नु पर्यो र फेरि एकचोटी सिक त्यो क्याल्कुलेसन कसरी गर्ने जहाँ पनि है फिजिक्स होस् केमिस्ट्री होस् है जहाँ पनि यही तरिका राउन्ड अफ है हामीले केही न एउटा
हामीले कुन तरिका सिकेका छौं एक्जाममा क्वेशन सल्भ गर्ने हामी सुरुदेखि नै सिक्दै आइरा छौं राउन्ड अफ तरिका हामीलाई सपोज एक्जाममा 9 into 11 सपोज हामीलाई 9 into 17 सोध्यो रे है त भनेपछि हामीलाई त्यो 9 into 17 गर्न त के गर्नु पर्यो 17 into 9 किनभने हामी सबैले त 17 भन्दा त घोक्या छैनौं र हामीसँग त्यति फुर्सद पनि छैन घोक्ने है त त्यही भएर हामी के गर्ने त यो 17 into 9 छ भने यो 9 लाई 10 गर्दिने के राउन्ड अफ गरेर त 9 लाई 1 ले बढाइदिने अब त हामी क्याल्कुलेसन सजिलो भयो नि त 17 10 जा 170 त्यसै हामी 170 नजिकको अप्सनमा टिक लाउने क्या त्यही हो कुरा बुझ्यौ त अब अप्सन धेरै नजिक छ भने हेर पहिलो कुरा अप्सन हेर्नु पर्यो कति टाढा छ अप्सन टाढा छ भने डाइरेक्ट यसरी राउन्ड अफ गरिदिने र अप्सन नजिक छ भने अब यसलाई क्याल्कुलेट गर्नै पर्यो है त मेरो कुरा बुझ्यौ तर अप्सन टाढा नै हुन्छ एक्जाममा त्यस्तो नजिक अप्सन दिदैन मेरो कुरा बुझ्यौ त बुझ्यो सर यस सर ल गरे यसलाई हाफ अल्फा डेल थीटा अल्फा कति दिएको छ 2 into 10 को पावर -5 into डेल थीटा भनेको चेन्ज इन टेम्परेचर 35 - 20 गर्यो भने 15 into पर डे भनिरहेको छ है त पर डेमा कति सेकेन्ड हुन्छ 86400 अब यसलाई क्याल्कुलेट गरौँ यो 2 र 2 काटिन्छ 10 को पावर -5 into हेर त 15 into 864 त यति गर्न हामीसँग टाइम छैन नि त हामी अलि बिजी छौ र अप्सन टाढा पनि छ के गर्ने 864 लाई 900 मान्दिने के अब हाम्रो क्याल्कुलेसन सजिलो हुन्छ या त 15 9 जा 135 है त हामीलाई 15 1 जा त आउँछ के हो हामीलाई 15 1 जा आउँदैन आउँछ है 15 1 यो अलिकति 17 1 जा 18 1 जा 19 1 जा गाह्रो छ है त अरु त 15 1 जा सजिलो छ नि त 15 1 जा सम्झिने है 15 9 जा 135 अब यहाँ दुईटा 0 छ र बाँकी दुईटा 0 पनि छ भनेपछि यहाँ चारवटा 0 लाई हटाउने हो भने 10 को पावर -1 आउँछ है त अब हामी 10 को पावर -1 आयो भनेपछि यो डिवाइड बाइ 10 गर्दिम है त डिवाइड बाइ 10 गर्दिम यो 15 हाम्रो 35 मा चेन्ज भइसक्यो डिवाइड बाइ 10 गरौँ हाम्रो कति आयो त 13.5 आयो भनेपछि 13.5 अब किनभने हामीले 864 लाई 900 मा चेन्ज गर्यौ भनेपछि त हाम्रो एन्सर एक्ज्याक्ट आउँदैन नि त अलिकति त्यसको नजिकको एन्सर आउँछ त्यही त 13.5 नजिकको एन्सर के हो त 12.3 हो भनेपछि अब योमा टिक लाउनु पर्यो 12.3 3 मा टिक लाउने है त भनेपछि एक्जाममा हामीले के गर्ने मैले एउटै तरिका के हो त राउन्ड अफ तरिकाले गर्ने हो के क्वेशन सल्भ गर्ने बल्ल हाम्रो एन्सर चाँडो आउँछ एक्ज्याक्ट क्याल्कुलेसन गर्न थाल्यो भने हाम्रो टाउको दुख्छ त्यही भएर टाउको दुखाउने हैन पुरै कुल भएर एक्जाम दिनु पर्यो यदि गाह्रो नम्बर छ भने त्यसलाई सजिलो बनाइदिने के आफूलाई तिमीले यसलाई 864 लाई 800 पनि तिमी बनाउन सक्छौ केही फरक पर्दैन 15 8 जा गर अब गर्दै जाऊ अब त्यसको नजिकको अप्सनमा टिक हान आउने 12.3 नै हो ल बुझ्यौ त अगाडि बढौँ त हामी यस सर Okay, sir. ल त यो भयो हाम्रो लिनियर एक्सपान्सन र त्यो के रे हाम्रो लिनियर क्युबिकल र भोल्युमेट्रिक एक्सपान्सनको बारेमा हामीले पढ्यौ के हो यो तीनवटा छुट्टै हो है त यसको कोएफिसिएन्टहरुको बारेमा पढ्यौ यसको कोएफिसिएन्टहरुको रिलेसनको बारेमा पढ्यौ अल्फा इक्वल्स टु बीटा बाइ 2 र गामा बाइ 3 भनेर पढ्यौ है त अब हामी एक्सपान्सन इन लिक्विड पढौँ है त लिक्विडमा एक्सपान्सन कसरी हुन्छ त हेर यो अलिकति बुझ्ने कुरा हो है त यो एक्सपान्सन अफ लिक्विड हेर त तिमीले लिक्विडलाई यतिकै एक्सपान्ड गर्न सक्दैनौ है त लिक्विड जहिले पनि एउटा भेसलमा हुन्छ लिक्विडलाई यतिकै हामी हातमा राखेर है त हातमा राखेर एक्सपान्ड गर्ने हैन लिक्विडलाई हामी के गर्छौं त कुनै एउटा भेसलमा एउटा भाँडोमा राख्छौं अनि बल्ल पानी तताउँछौं यतिकै हामी पानीलाई तताउन सक्छौं भाँडोमा नराखिकन ग्रेभिटीले तल तानिहाल्छ नि हेर त तिमीले यतिकै चुलोमाथि पानीलाई मात्र राखेर हामी त्यो तताउन सक्छ सक्दैन नै है त्यो ग्यासको चुलामाथि पानी मात्र राख्यो भने त त्यो हाम्रो त्यो नै निभिन्छ त्यो पानीले त्यो नै निभाइदिन्छ अनि चाहिँ पानीलाई तताउनलाई पक्कै पनि भाडामा राख्नु पर्छ अनि मात्र पानी तात्छ
है त यतिकै पानीलाई मात्र तताउँछु यो भाडा भनेको के हो त यो भाडा भनेको सोलिड हो हामीले के गर्नु पर्यो त पानीलाई कुनै एउटा सोलिड भेसलमा राखेर बल्ल तताउनु पर्यो त्यही भएर पानी तताउनु भनेको यो भाडा तताउनु पनि हो त्यही भएर पानीलाई हामी एक्सपान्सन अफ लिक्विड इन अ भेसल्स है त हामी यो अलिकति फरक कुरो हो यो तर यसको मैले प्रिन्सिपल मात्र बुझाउँछु है त यसको प्रिन्सिपल मात्र बुझ्ने यसको प्रिन्सिपल के हो त हेर एउटा भेसलमा पानी छ अप टु सर्टेन लेभल अब यसलाई मैले हिट दिए अब यो हेर त सुरुमा यो पानी तात्छ कि सुरुमा यो भाडो तात्छ भन त भाडो तात्छ पानी तात्नु भन्दा पहिला भाडो तात्छ अनि बल्ल यो भाडोको हिट चाहिँ पानीमा ट्रान्सफर हुन्छ है त अब यो ट्रान्सफर हुने हिट ट्रान्सफर हुने मेकानिजम हामी फेरि पढ्छौँ अर्को टपिक्समा कन्डक्सन के हो कन्भेक्सन के हो रेडिएसन के हो है त अहिलेलाई यति बुझ्नु पर्यो यो पहिला हामीले यो चुलोमाथि राख्यो भने पहिला यो भाडो तातिन्छ र भाडोले आफ्नो हिट बल्ल पानीलाई ट्रान्सफर गर्छ है त बल्ल ट्रान्सफर गर्छ भनेपछि तिमी यो लिक्विडलाई हेर त कुनै पनि हामी दुधकै कुरा गरौँ हामी दुधलाई उमाल्यो भने दुधको के हुन्छ यदि हामी पुरै फ्लेम हाई गरिदियो भने दुध त पुरै माथिसम्म जान्छ र पोखिन्छ पनि है त त्यस्तै पानी भनेपछि दुधको के भयो त एक्सपान्सन भयो त्यसरी नै पानीलाई पनि उमाल्यो भने पानीको पनि एक्सपान्सन हुन्छ होला है त पानीको इनिसियल लेभल यो थियो भने पछि एक्सपान्ड भएर पानी यहाँसम्म पुग्छ होला तर यहाँ पानी मात्र एक्सपान्ड हुँदैन नि त यो भाडो पनि एक्सपान्सन हुन्छ यो भेसल्स पनि एक्सपान्सन हुन्छ भनेपछि सुरुमा के हुन्छ होला त सुरुमा यो भाडो ठुलो हुन्छ होला यो पानी एक्सपान्ड हुनुभन्दा अगाडि भेसल एक्सपान्ड हुन्छ होला अब मैले यो फिगरमा पो अलिकति धेरै देखाइदिरहेको छु यति धेरै त हुँदैन तर अलिक देखाउनलाई सुरुमा यो भेसल एक्सपान्सन हुन्छ होला र भेसल एक्सपान्ड भयो भने हेर त पानीको लेभल यति थियो भने अब यो पानीको लेभल बढ्छ कि घट्छ है त पानीको लेभल अब घट्छ किनभने भेसल एक्सपान्ड भइसक्यो नि त भेसल एक्सपान्ड भइसक्यो पानीको लेभल घट्यो र पछि फेरि हेरेर त पछि फेरि के हुन्छ त अब पानी पनि एक्सपान्ड हुन सुरु भइसक्यो अब फेरि फाइनली लेभल के हुन्छ इन्क्रिज हुन्छ र फाइनली लेभल फेरि इन्क्रिज हुन्छ हेर किन यहाँ घट्यो त यो भयो हाम्रो इनिसियल सुरुमा यस्तो स्थिति थियो के हो सेकेन्ड आफ्टर सर्टेन टेम्परेचर भेसल एक्सपान्ड भयो र त भेसल ठुलो भयो र पानीमा हिट पुगिसकेको छैन है त पानी अहिले चिसै छ सुरुमा भेसलले हिट लिन्छ नि त भेसल ठुलो भयो भनेपछि पानी यतिको लेभलसम्म थियो होला भने त अब भेसल ठुलो भएपछि त पानी झर्छ अलिकति तल लेभलमा आउँछ नि त किनभने भेसल ठुलो भइसक्यो पानीको लेभल घट्छ फर्स्ट वाटर लेभल डिक्रिज है त हामीलाई एक्जाममा सोध्छ वाटर लेभल डिक्रिज अब पानी पनि यहाँको पानी पनि अब तातिसक्यो रे पानीको पनि टेम्परेचर बढ्न थाल्यो पानी पनि उम्लिन थाल्यो पानीको लेभल फेरि बढ्छ किन बढ्छ त पानी अब उम्लिन्छ बल्ल उम्लिन थाल्यो भनेपछि पछि फाइनल गएर फेरि वाटर लेभल इन्क्रिज हुन्छ है त वाटर लेभल इन्क्रिज है त हेर त अब वाटरमा के भइरहेछ त अब हेर अब यो वाटरमा हामी दुईवटा कुरा एक्सप्लेन गर्छौँ एउटा रियल एक्सपान्सन के हो र एउटा एपेरेन्ट एक्सपान्सन के हो त हेर त यो वाटर रियलमा कति एक्सपान्ड भयो त यो हेर त यो भेसल एक्सपान्ड भएर पो यो वाटर लेभल घट्यो त यो भेसल व्हाट इज रियल एक्सपान्सन द रियल एक्सपान्सन इज दैट एक्सपान्सन हेर है मेरो कुरा ध्यानले सुन यदि यो भेसल है त यदि यो भेसल एक्सपान्ड नभएको भए यो टोटल वाटर कति एक्सपान्ड हुन्थ्यो होला है त व्हाट इज रियल एक्सपान्सन हेर भेसल एक्सपान्ड नभएको भए टोटल वाटर जति एक्सपान्ड हुन्थ्यो है त एक्सपान्ड हुन्थ्यो हामीले त्यसलाई रियल एक्सपान्सन भन्छौँ त्यो भनेको रियल एक्सपान्सन हो वाटरको त्यो रियल एक्सपान्सन हो
तर एपरेन्ट एक्सपान्सन भनेको हाम्रो आँखाले जुन एक्सपान्सन देख्यो, हेर त इनिसियल लेभल यति थियो र फाइनल लेभल हाम्रो आँखाले यति देख्यो भनेपछि आँखाले जति एक्सपान्सन देख्यो त्यो भयो हाम्रो एपरेन्ट, त्यो एपियर भएको के एपियर भएको एक्सपान्सन, जति एक्सपान्सन देख्यो त्यो नै हाम्रो एपरेन्ट एक्सपान्सन हो। मेरो कुरा बुझ्यौ त? रियल एक्सपान्सन के हो र एपरेन्ट एक्सपान्सन के हो? यस सर। ल त्यसो भए अब एउटा हामी इक्वेसन लेख्छौं, कोएफिसिएन्ट अफ रियल एक्सपान्सन इक्वल्स टु, हेर त रियल एक्सपान्सनको मिनिङ के हो त? भेसल एक्सपान्ड नभएको भए वाटर टोटल कति एक्सपान्ड हुन्थ्यो होला, त्यो भयो रियल एक्सपान्सन है त। हेर अब रियल एक्सपान्सन इक्वल्स टु है त भेसल एक्सपान्ड नभएको भयो भनेपछि यहाँ त भेसल पनि त एक्सपान्ड भएको छ नि त, भनेपछि भेसल कतिले एक्सपान्ड भएको छ? हेर त भेसलको भोल्युम जतिले एक्सपान्ड भयो, भेसल जतिले एक्सपान्ड भयो त्यति भोल्युममा आएर पानी नै फेरि बस्या हो, पानी नै त्यो लेभलमा त पानी नै आएर बस्या हो भनेपछि रियल एक्सपान्सन भनेको एक्सपान्सन अफ भेसल प्लस एक्सपान्सन अफ एपरेन्ट एक्सपान्सन है त, एपरेन्ट एक्सपान्सन। यो दुईटा एक्सपान्सनलाई जोड्यो भने हाम्रो टोटल एक्सपान्सन आउँछ। रियल एक्सपान्सन भनेको यो भेसल जतिले एक्सपान्ड भयो त्यसको एक्सपान्सन प्लस एपरेन्टली है त, पछि पानी हामीले जुन एक्सपान्ड भएको देख्यो एपरेन्ट, त्यो एपरेन्ट एक्सपान्सनलाई भेसलको एक्सपान्सनलाई जोडिदियो भने चाहिँ हाम्रो फाइनल वाटरको टोटल एक्सपान्सन आउँछ, जसलाई हामी रियल एक्सपान्सन भन्छ। एउटा इक्वेसन सम्झिनु पर्यो, कोएफिसिएन्ट अफ रियल एक्सपान्सन इक्वल्स टु कोएफिसिएन्ट अफ एक्सपान्सन अफ भेसल प्लस कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन अफ एपरेन्ट प्लस एपरेन्ट एक्सपान्सन। भनेपछि यो भयो हाम्रो कोएफिसिएन्ट अफ रियल एक्सपान्सन। हामीलाई एक्जाममा कोएफिसिएन्ट अफ यो भयो कोएफिसिएन्ट अफ भेसल और भेसल्स केले बनाए हुन्छ? सोलिडले, और कोएफिसिएन्ट अफ सोलिड, गामा ए भनेको कोएफिसिएन्ट अफ एपरेन्ट एक्सपान्सन। एपरेन्ट एक्सपान्सन भनेपछि यसरी हामीले कोएफिसिएन्ट अफ रियल एक्सपान्सन निकाल्न सक्छौं। कसरी? कोएफिसिएन्ट अफ एक्सपान्सन अफ सोलिडलाई एपरेन्ट एक्सपान्सनसँग जोडिदियो भने हाम्रो कोएफिसिएन्ट अफ रियल एक्सपान्सन आउँछ है त। यति कुरा बुझ्यौ त हामीले? यस सर। त त्यसो एउटा एउटा हामी क्वेशन्स गरौँ त। Recording stopped.
ए हुन्छ लाइन भन त के हुन्छ होला अलिकति सोच है त हेर त Recording in progress. हेर त a liquid is placed in a glass cylinder है त एउटा ग्लास सिलिन्डर छ होला है त एउटा ग्लास सिलिन्डर भयो यहाँ चाहिँ यो ग्लास सिलिन्डरमा के छ त हाम्रो लिक्विड राखिएको छ है त सर्टेन पानी या कुनै लिक्विड राखिएको छ अब के भनेको छ र त कोएफिसिएन्ट अफ रियल एक्सपान्सन अफ द लिक्विड जुन यो लिक्विड छ नि यसको रियल एक्सपान्सन त भन त यो रियल एक्सपान्सन भनेको भोल्युमेट्रिक एक्सपान्सन हो कि सुपरफिशियल एक्सपान्सन हो कि लिनियर एक्सपान्सन हो हेर त हामी यहाँ रियल एक्सपान्सन लेख्दा हामी यहाँ गामा लेखेका छौँ कि अल्फा लेखेका छौँ कि बीटा लेखेका छौँ गामा हो गामा अनि यो गामा भनेको के हो भोल्युमेट्रिक एक्सपान्सन है त चाहिँ रियल एक्सपान्सन भन्यो भने दिमागमा भोल्युमेट्रिक एक्सपान्सन आउनु पर्यो लिनियर र सुपरफिशियल आउनु भएन है त किनभने यो लिक्विड भनेको त भोल्युम वाला कुरा हो नि त 3 डाइमेन्सनल कुरा हो नि त पानी भनेको यसले त कुनै पनि भाडोको रूप लिन्छ नि कुनै पनि भेसल्सको शेप लिन्छ त्यही भएर यसलाई हामी लिक्विड भनेको भोल्युमेट्रिक एक्सपान्सन जस्तै भयो त्यही त कोएफिसिएन्ट अफ रियल एक्सपान्सन अफ द लिक्विड जुन यो लिक्विडको जुन रियल एक्सपान्सन छ नि गामा आर त्यो भनेको थ्राइस दैट अफ लिनियर एक्सपान्सन अफ द ग्लास हेर त यो ग्लास भनेको हेर यो ग्लास भनेको यो जुन भेसल्स यो ग्लास छ यो ग्लासको लिनियर एक्सपान्सन अल्फा छ यो ग्लासको लिनियर एक्सपान्सन कति छ रे अल्फा ग्लासको लिनियर एक्सपान्सन अल्फा छ रे तर हेर त तर कुनै पनि ग्लासलाई तिमीले हिट गर्यो भने यो ग्लासको लेन्थ ब्रेथ हाइट तीनवटै कुरा बढ्छ कि बढ्दैन होला बढ्छ यो भेसलको त हरेक कुरा बढ्छ होला अनि यो ग्लासको लिनियर एक्सपान्सन अल्फा हो भने यो ग्लासको है त यो ग्लासको यो लिक्विडको हैन यो हैन ग्लासको यदि लिनियर एक्सपान्सन अल्फा हो भने यो ग्लासको भोल्युमेट्रिक एक्सपान्सन कति हुन्छ कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन कति हुन्छ होला फर ग्लास भने त हामीले भर्खर अघि रिलेसन पढाएको थियौ अल्फा इक्वल्स टु बीटा बाइ 2 इक्वल्स टु गामा बाइ 3 हेर त यदि यो ग्लासको ल भन त हामी जुन यहाँ पढ्यौ गामा भी हेर त यो गामा भी व्हिच इज कोएफिसिएन्ट अफ भेसल अर सोलिड त यो सोलिड को गामा के हो लिनियर एक्सपान्सन हो कि भोल्युमेट्रिक एक्सपान्सन हो भोल्युमेट्रिक भनेपछि त यता पनि भोल्युमेट्रिक निकाल्नु पर्यो नि त यो लिनियरसँग कम्पेयर गरेर भएन नि त यो ग्लासको हामीले लिनियर एक्सपान्सन को हामीले अल्फा दिएको छ तर ग्लासको भोल्युमेट्रिक एक्सपान्सन कति हुन्छ 3 अल्फा हुन्छ ग्लासको भोल्युमेट्रिक एक्सपान्सन 3 अल्फा हुन्छ अब हामीलाई के भनेको छ हेर त a liquid is placed in a glass cylinder the coefficient of real expansion of liquid यो रियल एक्सपान्सन अफ लिक्विड जुन छ नि गामा आर यो भनेको 3 टाइम्स दैट अफ लिनियर एक्सपान्सन अफ द ग्लासको लिनियर एक्सपान्सन सँग 3 टाइम्स ले इक्वल छ है त गामा इक्वल्स टु 3 अल्फा त्यसैले अन हिटिङ द लेभल अफ लिक्विड विल के हुन्छ त हेर यसको मिनिङ के भयो र त यसको गामा इक्वल्स टु 3 अल्फा हुनु भनेको त यसको गामा इक्वल्स टु यसको गामा हुनु हो कि नै रियल एक्सपान्सन अफ ग्लास भनेको 3 अल्फा र 3 अल्फा भनेकै गामा हो कि नै र 3 अल्फा भनेकै गामा हो 3 अल्फा भनेकै गामा हो भनेपछि रियल एक्सपान्सन अफ द लिक्विड इक्वल्स टु 3 टाइम्स लिनियर एक्सपान्सन अफ द ग्लास व्हिच इज इक्वल्स टु गामा अफ ग्लास भनेपछि यो कोएफिसिएन्ट अफ रियल एक्सपान्सन अफ लिक्विड जति रहेछ कोएफिसिएन्ट अफ भोल्युमेट्रिक एक्सपान्सन अफ ग्लास पनि त्यति नै रहेछ यसको मिनिङ के भयो यो लिक्विड जति एक्सपान्ड भएको रहेछ ग्लास पनि त्यति नै एक्सपान्ड भएको रहेछ भनेपछि यो लिक्विड सपोज यति लेभलसम्म एक्सपान्ड भयो र ग्लास पनि त्यति नै एक्सपान्ड भयो भनेपछि फाइनली लिक्विड त्यही लेभलमा इनिशियल लेभलमै आउँछ कि आउँदैन आउँछ है त भेसल जतिले एक्सपान्ड भयो लिक्विड पनि त्यतिले नै एक्सपान्ड भयो भनेपछि लेभल रिमेन्स सेम हामीले सम्झिनु पर्यो है त हामीले के सम्झिनु पर्यो
यदि गामा इज है त ग्रेटर देन 3 अल्फा, गामा इज इक्वल्स टु 3 अल्फा, गामा इज लेस देन 3 अल्फा, यो तीनवटा केसमा के हुन्छ भनेर सम्झिनु पर्यो भने चाहिँ हेर यसको मिनिङ के भयो, यो लिक्विड अफ यो रियल एक्सपान्सन है त, रियल एक्सपान्सन लिक्विड जतिले एक्सपान्ड भयो त्यतिले नै भेसल एक्सपान्ड भयो भने लेभल सेम हुन्छ, लेभल रिमेन्स सेम। त लिक्विड जतिले एक्सपान्ड भयो, हेर यो भेसल जतिले एक्सपान्ड भयो, भेसल भन्दा लिक्विड धेरै एक्सपान्ड भयो भने लेभल इन्क्रिज हुन्छ। हेर त भेसल जतिले एक्सपान्ड भयो त्यो भन्दा कम लिक्विड त्यो भन्दा थोरै एक्सपान्ड भयो चाहिँ लेभल डिक्रिज हुन्छ। यो कुरा हामीले सम्झिनु पर्यो, यो तीनवटा कुरा हामीले सम्झिनु पर्छ। फेरि हेर म फेरि एकचोटि रिपिट गर्छु, एउटा भेसल छ र यहाँ लिक्विड छ है त, यो लिक्विडको भोल्युमेट्रिक एक्सपान्सन गामा दिएको छ र यो भेसलको भोल्युमेट्रिक एक्सपान्सन लिक्विडको गामा आर रियल एक्सपान्सन दिएको छ र भेसलको गामा एस र गामा भी दिएको छ है त, गामा एस र गामा भी यो चाहिँ भेसलको भयो भोल्युमेट्रिक एक्सपान्सन। और यही भनेको भेसलको लिनियर एक्सपान्सन यदि अल्फा हो भने त गामा एस इक्वल्स टु 3 अल्फा हुने भयो। हेर यदि लिक्विड जतिले एक्सपान्ड भयो त्यो भन्दा बढी भेसल एक्सपान्ड भयो रे, त्यो भन्दा बढी भेसल एक्सपान्ड भयो। आफै सोच न, यो लिक्विड थोरै एक्सपान्ड भयो भेसल बढी एक्सपान्ड भयो भने चाहिँ यो लेभल के हुन्छ होला, इनिशियल लेभलबाट घट्छ होला कि बढ्छ होला? ल एकचोटि विचार गर त, भेसल धेरै एक्सपान्ड भयो लिक्विड थोरै एक्सपान्ड भयो, डिक्रिज हुन्छ लेभल, डिक्रिज हुन्छ है त, लेभल डिक्रिज हुन्छ। लिक्विड धेरै एक्सपान्ड भयो भेसल भन्दा भेसल थोरै मात्रै एक्सपान्ड भएको छ तर लिक्विड धेरै एक्सपान्ड भएको छ, त्यो लेभल इनिशियल लेभल भन्दा के हुन्छ, इन्क्रिज हुन्छ। लिक्विड जति एक्सपान्ड भएको छ भेसल पनि त्यति नै एक्सपान्ड भएको छ भने लेभल कन्स्टेन्ट रिमेन्स सेम हुन्छ। सेम हामीले त्यही सोचिरहेको छ, तर के हेर त लिनियरसँग कम्पेयर गर्ने होइन भोल्युमेट्रिकसँग। यदि तिमीले लिक्विडको भोल्युमेट्रिक एक्सपान्सन लिएको छौ भने भेसलको पनि भोल्युमेट्रिक एक्सपान्सन लिएर अनि कम्पेयर गर्नु पर्यो। मैले त्यही गरेँ। हेर त हामीलाई यहाँ लिनियर एक्सपान्सन अफ ग्लास दिएको छ तर मलाई त लिनियर एक्सपान्सनलाई भोल्युमेट्रिक एक्सपान्सनमा लग्न आउँछ नि, मैले अघि रिलेसन लेखाएको थिएँ त, अल्फा इक्वल्स टु बीटा बाई 2 इक्वल्स टु गामा बाई 3। हेर त यहाँबाट म लिनियरलाई म भोल्युमेट्रिकमा लग्छु, गामा इक्वल्स टु 3 अल्फा भयो, गामा इक्वल्स टु 3 अल्फा भयो। अब हेर गामा इक्वल्स टु 3 अल्फा र यही यो 3 अल्फा भनेकै गामा अफ ग्लास हो, भोल्युमेट्रिक एक्सपान्सन अफ ग्लास। र क्वेसनले के दिएको छ, रियल एक्सपान्सन इज इक्वल्स टु 3 टाइम्स लिनियर एक्सपान्सन जुन भनेको भोल्युमेट्रिक एक्सपान्सन, यो दुईटा इक्वल दिएको छ। यो इक्वल भयो भने हाम्रो एप्रोक्स लेभल के हुन्छ त, सेम नै हुन्छ। बुझ्यो त? बुझ्यो यो क्वेसन? यस सर। ल त्यसो अर्को क्वेसन गरौँ त। यो बुझ्यो भने अगाडि बढौँ त, यसो भन त। Recording stopped. ल भन त के छ हैन बुझिरहेको छौ अहिलेसम्म? हजुर हजुर। हेर एक्जाममा तिमीले यो क्वेसन घोकेर सोकेर केही हुँदैन। हेर यस्तै यो बुझेको कुराहरू सम्झेर क्वेसन सल्भ गर्ने हो है त। मैले ल हेर कुनै यदि बुझा छैन भने गर भन त, के यदि बुझा छैन भने भन, सोध त। ल अब अर्को क्वेसन गरौँ त।
त भयो त Yes, sir. कति आन्सर हो र 1.0013. ल हेर त हामीले के सोधेको छ र यहाँ Recording in progress. चेन्ज इन लेन्थ चेन्ज इन लेन्थ कहाँ सोधेको छ हावा फाइन्ड इट्स लेन्थ एट 50 डिग्री सेल्सियस हामीले फाइनल लेन्थ सोधेको छ चेन्ज इन लेन्थ सोधेको छैन नि हेर त 0 डिग्री सेल्सियसमा यो रडको लेन्थ 1 मिटर हुन्छ भने 50 डिग्री सेल्सियसमा कति हुन्छ त पक्कै पनि 1 मिटर भन्दा बढी हुन्छ कि कम हुन्छ भन त बढी हुन्छ है किनभने टेम्परेचर बढ्यो भने एक्सपान्सन हुन्छ पक्कै पनि 1 भन्दा बढी हुन्छ र हेर त हाम्रो चारवटै अप्सन 1 भन्दा बढी छ भनेपछि त अब यतिकै त्यो हचुवामा टिक लाउन मिलेन अब सल्भ नै गर्नु पर्यो यदि हेर त यो चारवटा मध्ये कुनै एउटा अप्सन मात्र 1 भन्दा बढी भएको भए हामी त्योमा आँखा चिम्लेर टिक हान्थ्यो होला तर त्यस्तो कन्डिसन त्यहाँ दिएको छैन चारवटै बढी छ 1 भन्दा त्यसको सल्भ गरौँ लेन्थ एट अर्को है 50 डिग्री सेल्सियस इक्वल्स टु L2 equals to L1 1 plus alpha del theta which equals to initial length 1 meter दिएको छ 1 plus alpha को भ्यालु 26 into 10 को पावर minus 6 दिएको छ र चेन्ज इन टेम्परेचर कति हुन्छ हेर त 50 बाट 0 घटायो भने कति हुन्छ 50. 50 नै हुन्छ है त which equals to 1 plus हेर त 26 into अब यसलाई के गरौँ हेर 26 into 5 कति हुन्छ हेर त 26 into 5 हेर त 6 5 जा 30 0 3 क्यारी 3 क्यारी 5 2 जा 10 10 plus 3 13 भनेपछि 131 है त र एउटा 0 अझै यो 0 सधैँ छ इन्टु 10 को पावर minus 6 भयो अनि यो दुईटा 0 लाई काट्दिम 10 को पावर minus 4 बाँकी हुन्छ इक्वल्स टु 1 प्लस त 13 into 10 को पावर minus 4 इक्वल्स टु 1 प्लस 0.0013 है त 0.0013 गर्यो भने कति आउँछ त 13 into हेर त 0.0013 गर्यो भने कति आउँछ भने त 13 into यसलाई हामीले यसरी यो हेर त यो साइन्टिफिक नोटेसनले यसरी डेसिमलमा लग्न सक्छौ मैले यसलाई के गरे हेर त यो साइन्टिफिक नोटेसनलाई यो डेसिमलमा लगे अब म ल पख अब मैले यो लेखेको ठीक छ कि रङ छ एकचोटी ट्राई हेर्न गरौँ न त अब म फेरि यो डेसिमललाई फेरि म साइन्टिफिक नोटेसनमा लग्छु फेरि यही नम्बर आउँछ कि आउँदैन है त हेर अब मैले 13 इन्टु यहाँ हेर त यो 13 इन्टु यहाँ मैले डेसिमल छ रे अब 1 2 3 4 यहाँ लगे भनेपछि 10 को पावर माइनस भनेपछि मैले यसलाई योमा लगेको ठिकै हो यसरी मैले यसरी चेक गर्न सक्छु है त हेर यो क्याल्कुलेसन बुझ्न जरुरी छ है त हेर तिमीले मलाई यो थ्योरी आउँछ यो आउँछ भनेर हुँदैन एक्जाममा हामीले दुःख दिने भनेको फिजिक्समा क्याल्कुलेसन ल्यायो भनेपछि यो के आएर त 1.0013 मिटर हाम्रो एन्सर 1.0013 मिटर बी नम्बर 1 बुझ्यौ त Yes, sir. है हेर अब यो हेर यहाँ बुझ्ने पर्ने कुरा यति मात्र हो यो जुन हामी क्लास 5 6 मा पढ्नु पर्ने यदि हामी क्लास 5 6 मा राम्ररी पढेनौं भने अहिले दुःख पाउँछ यो साइन्टिफिक नोटेसनलाई यो डेसिमलमा लग्न सिक्यौ यो किन यस्तो भयो भन्ने कुरा बुझ्यौ बुझ्यो सर कि यो हैन फेरि हैन भनिदिनु पर्छ एकचोटी भन त अनि लजाउने होइन नि हेर तिमीले क्लास 5 6 मा पढ्ने कुरा अहिले पढिराछौ भन्दैमा लजाउने होइन यदि बुझ अहिले पनि पढेनौ भने त तिम्रो एक्जाम बिग्रिन्छ नि त अहिले एटलिस्ट अब चाहिँ बुझ्नु पर्यो हेर त्यो साइन्टिफिक नोटेसनले यो डेसिमलमा लग्न सकिन्छ यसरी भन न एकचोटी हो भने हामी अगाडि बढ्छौं सकिन्छ कि हैन एकचोटी भनिदिनु पर्यो यो सकिन्छ दाइ ठिकै छ हो दाइ ल त्यसको अर्को क्वेशन गर Recording stopped.
ल है त यो यो हाम्रो दुईवटा क्वेशन हो है त टु स्पेयर्स एउटा सोलिड र अर्को हलो बोथ आर मेड अप अफ सेम मेटेरियल अफ सेम रेडियस है त इफ one spheres are heated to same temperature है त फर्स्ट क्वेशन के हो भने हेर if both spheres are heated to same temperature then expansion will be more in second question के हो if both spheres are heated up to same heat है त सेम हिट सम्म यो दुईटालाई सेम हिट दियो अनि एक्सपान्सन के हो यस्तो क्वेशन हो के यो Recording in progress. ल हेर त टु स्पेयर्स है त एउटा सोलिड स्पेयर छ र एउटा हलो स्पेयर छ यो पुरै सोलिड स्पेयर हो र यो चाहिँ हलो स्पेयर हो र दुईटैको साइज उही छ है त यसको रेडियस r हो भने यसको रेडियस पनि r नै हो है त हलो स्पेयर भनेको भित्र खाली भएको है त भित्र केही पनि छैन सोलिड स्पेयर भनेको भित्र छ बोथ आर मेड अप अफ सेम मेटेरियल सपोज यो आइरनले बन्या हो भने यो पनि आइरनले नै बन्या हो तर यसको यो पुरै यसको भित्र भित्र पनि आइरन छ होला यसको चाहिँ यहाँ सरफेसमा मात्र आइरन छ है त यो हलो हो नि त र दुईटै सेम मेटेरियलले बन्या हो र एन्ड अफ सेम रेडियस दुईटैको रेडियस सेम छ इफ बोथ स्पेयर आर गिभन अर हिटेड टु सेम टेम्परेचर यो दुईटै स्पेयरलाई चाहिँ सेम टेम्परेचरसम्म हिट गरियो रे दुईटै स्पेयरलाई सेम टेम्परेचरसम्म हिट गर्यो भने कसको एक्सपान्सन बढी हुन्छ होला भन त यसलाई पनि 100 डिग्री सेल्सियससम्म हिट गर्यो रे यसलाई पनि 100 डिग्री सेल्सियससम्म हिट गर्यो कुन बढी एक्सपान्ड हुन्छ होला पहिलो क्वेशन अर्को क्वेशन हेर यो सोलिड स्पेयर यो हलो स्पेयर दुईटैको रेडियस सेम छ सेम मेटेरियल यो आइरनको हो भने यो पनि आइरनकै हो र इफ बोथ स्पेयर हेर यो फर्स्ट क्वेशन भयो अप टु सेम टेम्परेचर है त सेम टेम्परेचरसम्म हिट गर्यो भने कसको एक्सपान्सन बढी हुन्छ सेकेन्ड क्वेशन के छ भने इफ बोथ स्पेयर आर हिटेड टु सेम हिट जस्तै यसलाई 100 क्यालोरी हिट दियो भने यसलाई पनि 100 क्यालोरी नै हिट दिने दुईटैलाई सेम हिट दिने र सेम हिट दियो भने कुन बडी एक्सपान्ड हुन्छ ल आफै दिमाग लाउ त यसलाई दुईटैको सेम हुन्छ दाइ कसरी सेम हुन्छ सुन सेम हुँदैन यो सुन सेम मेरो कुरा मेटेरियल हो नि त सुन न त ठीक छ मेटेरियल ल सुन मेरो अब कुरा सुन यसलाई पनि मैले 100 क्यालोरी हिट दिए यसलाई पनि मैले 100 क्यालोरी हिट दिए कुन बडी एक्सपान्ड भयो ल हेर है यहाँ चाहिँ एउटा हात्ती छ र एउटा कमिला छ एउटा हात्ती छ र एउटा कमिला छ एउटा हात्तीलाई पनि मैले 10 केजी बनाना हैन मैले हात्तीलाई पनि 100 केजी बनाना दिए कमिलालाई पनि 100 केजी बनाना दिए कसको पेट भर्छ भन त हात्तीको कमिलाको कमिलाको भर्छ हात्तीको भर्दैन नि त हात्तीको साइज ठुलो छ नि त उसको लागि यो 100 केजी बनाना त केही पनि होइन त्यस्तै आइरनमा के छ यो सोलिड आइरन हेर त यो सोलिड स्पेयर हो यसको भित्र भित्र पनि आइरन छ यसको चारैतिर आइरन छ यसको चारैतिर आइरन छ तर यो हलोको त बाहिर बाहिर मात्र आइरन छ भित्र त हावा छ भनेपछि यसलाई पनि मैले 100 क्यालोरी हिट दिए यसलाई पनि 100 क्यालोरी हिट दिए भनेपछि त यो 100 क्यालोरी त उसको भित्र भित्र पनि पुग्नु पर्यो हरेक मोलिक्युल्सले 100 क्यालोरी लिनु पर्यो इक्वल एक्सपान्सन हुनलाई तर यसमा त यसको यो दुईटैको रेडियस सेम भन्दैमा दुईटैको मास सेम हुन्छ भन्ने छ र यसको मास पक्कै पनि धेरै हुन्छ किनभने यो सोलिड हो यसको मास थोरै हुन्छ भनेपछि मास अफ सोलिड इज ग्रेटर देन मास अफ हलो स्फियर भनेपछि यो 100 क्यालोरी हिट त उसलाई त उसको लागि त केही पनि होइन उसलाई त यसो चाखा जस्तो मात्र भयो किनभने यो 100 क्यालोरी हिटले उसको त हेर त यति नै अमाउन्ट हिटले उसको सर्फेसलाई मात्र एक्सपान्सन गर्नुपर्ने काम हो किनभने उसको भित्र त हलो छ उसको सर्फेसलाई मात्र एक्सपान्ड गर्नु पर्यो यति नै हिटले तर यति नै अमाउन्ट अफ हिटले उसको भित्र भित्र पुरै चारैतिरको मोलिक्युल्सहरुले एक्सपान्ड गर्नु पर्यो भनेपछि कुन बडी एक्सपान्ड हुन्छ हलो हलो भन त हलो स्फियर बडी
एक्सपान्ड हुन्छ होला भन्दै हामीले तर उसको लागि चाहिँ 10 वटै पानीपुरी खाएर जस्तो भयो किनभने उसले त यही 100 क्यालोरी हिटले त उसको सर्फेसलाई मात्र एक्सपान्ड गर्नुपर्ने काम छ नि त नन उतिर एक्सपान्ड गर्नु पर्यो भनेपछि हेर त दुईटैलाई हिट इक्वल दियो भने q टु मास अफ सोलिड स्फियर इन्टु ms डेल थीटा हामीलाई थाहा छ नि है q टु ms मास इन्टु स्पेसिफिक हिट इन्टु चेन्ज इन टेम्परेचर है त हामी यो इक्वेसनले नबुझौँ के इक्वेसनले बुझ्नु भन्दा पनि यतिकै बुझ्यो भने इक्वेसनले हामी बुझ्नु पर्दैन हामीले यतिकै बुझ्यौ यो कुरा बुझ्यो भन त हजुर Yes, sir. हामीले यतिकै बुझ्यो भने किन बेकारमा इक्वेसन लेखेर टाउको दुखाउने भनेपछि यतिकै बुझ्यौ त है भनेपछि सेम हिट सम्म हिट गर्नु भनेको तिमीले यसलाई 100 क्यालोरी दिनु यसलाई पनि 100 क्यालोरी दिनु त्यसपछि यो सोलिड स्फियरलाई त 100 क्यालोरी केही पनि होइन उसको कहाँ हराउँछ तर यही यो हैन हलो स्फियरको लागि 100 क्यालोरी भनेको त उसको सर्फेस उसको हलो भनेको त बाहिर सर्फेसमा मात्र एक्सपान्ड गर्नु पर्यो नि त यो 100 क्यालोरीले उसको अलमोस्ट अलिकति धेरै नै एक्सपान्ड गरिदिन्छ तर यो सोलिड स्फियरलाई खासै त्यति धेरै एक्सपान्ड गरिदैन भनेपछि सेम हिट भन्यो भने कुन बडी एक्सपान्ड हुन्छ त हलो बडी एक्सपान्ड हुन्छ हेर अब फर्स्ट क्वेशन हेर त इफ दे आर हिटेड टु सेम टेम्परेचर यसलाई 100 डिग्री सेल्सियस सम्म हिट गर्यो भने यसलाई पनि 100 डिग्री सेल्सियस सम्म हिट गर्ने कुन बडी एक्सपान्ड हुन्छ हेर है दुईटैको एउटै छ गामा पनि मेटेरियल एउटै छ चेन्ज इन टेम्परेचर पनि एउटै छ भनेपछि फाइनल भोल्युम पनि के हुन्छ सेमै हुन्छ भनेपछि बोथ विल एक्सपान्ड सेम टेम्परेचर सम्म एक्सपान्ड गर्यो भने त ठीक छ भलै तिमीले यो आइरनलाई 100 डिग्री सेल्सियस सम्म सेम टेम्परेचर पुर्याउनलाई यहाँ तिमीले 1 लाख क्यालोरी हिट दिनु पर्यो भने यहाँ तिम्रो 1000 क्यालोरी हिट मात्र तिमीले दियो भने 100 डिग्री सेल्सियसमा पुग्छ हेर है यदि हलो आइरन छ भने तिमीले 1000 क्यालोरी हिट मात्र दियो भने 100 डिग्री सेल्सियसमा पुग्छ तर सोलिड आइरनलाई तिमीले 1 लाख क्यालोरी हिट दियो भने बल्ल 100 डिग्री सेल्सियसमा पुग्छ त त्यो कुरा छोड्दियौ यसलाई बढी हिट चाहियो यसलाई कम हिट चाहियो यो हामीलाई अहिले केही सरोकार छैन क्वेशनले के भनेको छ इफ बोथ स्फियर्स आर हिटेड टु सेम टेम्परेचर अब कति हिट दिएर यो टेम्परेचरमा पुर्यायो त्यो हामीलाई केही पनि सरोकार छैन तर यदि दुईटै स्फियरलाई हिट गरेर सेम टेम्परेचर सम्म पुर्यायो भने कुन बडी एक्सपान्ड हुन्छ त बोथ विल एक्सपान्ड सेम है बोथ विल एक्सपान्ड सेम किन हेर त किनभने v2 = v11 + गामा डेल थीटा बोथ आर हिटेड टु सेम टेम्परेचर भनेपछि डेल थीटा सेम हुने भयो किनभने टेम्परेचर सेम छ गामा पनि सेम हुने भयो किन दुईटै सेम मेटेरियलले बनेको छ इनिशियल भोल्युम पनि सेम हुने भयो किन दुईटैको रेडियस इक्वल छ r नै हो रेडियस र भोल्युम भनेको त 4/3 πr³ 4/3 कन्स्ट्यान्ट r पनि कन्स्ट्यान्ट भनेपछि भोल्युम पनि कन्स्ट्यान्ट सबै कुरा कन्स्ट्यान्ट भयो भने फाइनल भोल्युम पनि सेमै हुने हो नि त दुईटैको लागि बुझ्यौ त मेरो कुरा हेलो बुझ्यो दाइ के छ बुझ्या हो कि फेरि एकचोटी भनिदिनु पर्छ अझै एकपल्ट दाइ हेर एउटा सोलिड स्फियर छ एउटा हलो स्फियर छ है त सोलिड स्फियर र हलो स्फियर यो दुईटा स्फियरलाई है त सेम टेम्परेचर सँग हिट गर्यो भने दुईटैलाई सेम टेम्परेचर सम्म पुर्यायो भने एक्सपान्सन सेम हुन्छ दुईटैको एक्सपान्सन सेम हुन्छ दुईटै एक्सपान्ड इक्वली यो एउटा जति एक्सपान्ड हुन्छ अर्को पनि त्यति नै एक्सपान्ड हुन्छ र यही सोलिड स्फियर र हलो स्फियरलाई सेम हिट दियो भने यसलाई पनि 100 क्यालोरी हिट यसलाई पनि 100 सेम हिट दियो भने हलो स्फियर बडी एक्सपान्ड हुन्छ किन एक्सपान्ड मोर किन हलो स्फियर बडी एक्सपान्ड हुन्छ किनभने हलो स्फियरको भित्र त पुरै हलो छ नि त त्यसपछि यो 100 क्यालोरी हिटले त उसको सर्फेसलाई मात्र एक्सपान्ड गर्नुपर्ने काम भयो त उसले पक्कै पनि बढी गर्छ होला तर सोलिड स्फियरले
यही 100 क्यालोरी हिटले त सर्फेसलाई पनि गर्नु पर्यो प्लस भित्रको मेटेरियलहरुलाई चारैतिर एक्सपान्ड गर्नु पर्यो भने यहाँ पक्कै पनि कम एक्सपान्सन हुन्छ हलोमा बढी एक्सपान्सन हुन्छ तर सेम टेम्परेचर छ भने त एउटालाई 100 डिग्री सेल्सियसमा लग्नु छ भने अर्कोलाई पनि 100 डिग्री सेल्सियस र एक्सपान्सन हामी कसरी निकाल्छौं v2 v1 1 plus gamma delta चेन्ज इन टेम्परेचर सेम छ गामा पनि सेम छ v1 पनि सेम छ त v2 पनि कन्स्ट्यान्ट नै हुने भयो बोथ विल एक्सपान्ड इक्वली यति हो कुरा बुझ्यौ Yes, sir. बुझ्यौ त सबैले बुझ्यौ Yes, sir. ल त्यसो भए ल भन त मलाई एउटा अर्को क्वेशन मैले दिए है त Recording stopped. Recording in progress. ल यहाँ हेर त 50 ml of benzene weighs more in है त ल पहिला विन्टरको कुरा गरौँ एउटा भेसल छ यसमा चाहिँ है त 10 ml 20 ml 30 ml 40 ml 50 ml 60 ml ल यो 70 ml भयो है त 10 ml 20 30 40 50 60 70 ml है त अहिले हामी विन्टरको कुरा गरौँ जाडो महिनामा एउटा भेसलमा 50 ml बेन्जिन छ है त 50 ml बेन्जिन छ यहाँ बेन्जिन कति छ भन त 50 ml अब यसलाई वेट गर्नु पर्यो है त वेट भनेको के हो तौल नाप्ने मास इन्टु वेट भनेको वेटको फर्मुला हो मास इन्टु एक्सेलरेसन ड्यु टु ग्रेभिटी mg है त यतिकै बुझौँ यसको वेट भनेको मासै बुझौँ है त एकछिनलाई मास नै बुझौँ ल यो 50 ml बेन्जिनलाई हामी तराजुमा राखेर नापौँ विन्टर सिजनमा अब बिस्तारै समर सिजन आयो है त अब समर सिजनमा यो बेन्जिन के हुन्छ त एक्सपान्ड हुन्छ कि कन्ट्र्याक्ट हुन्छ भने त एक्सपान्ड हुन्छ अनि चाहिँ इनिशियल जहाँ 50 ml थियो अब त्यो हेर त इनिशियली यो भेसलमा 50 ml बेन्जिन थियो अब समर सिजनमा पनि यो भेसलमा 50 ml नै बेन्जिन हुन्छ र हुँदैन है समर सिजनमा त अब 70 ml सम्म पुग्छ होला पनि यही बेन्जिन जुन विन्टर सिजनमा 50 ml थियो त्यो अब एक्सपान्सन भएर यो अब 70 ml सम्म पुग्यो कहाँसम्म पुग्यो 70 ml सपोज है त किनभने समरमा त एक्सपान्सन हुन्छ नि विन्टरमा पो कन्ट्र्याक्सन हुन्छ
समरमा त एक्सपान्सन हुन्छ भनेपछि यही 50 ml बेन्जिन समरमा कहाँसम्म पुग्छ त 70 ml सम्म पुग्छ यो कुरा बुझ्यौ त बुझ्यो कसैले बोल्दैन हजुर सुन न बुझ्यो सर विन्टरमा 50 ml थियो अबेला हामी समरमा आफै एक्सपान्ड हुन्छ किनभने समरमा गर्मी हुन्छ गर्मी भयो भने हिट पायो भने एक्सपान्सन हुन्छ र 70 ml सम्म पुग्यो तर हामीले कसलाई वेट गर्नु छ त 50 ml बेन्जिनलाई मात्र वेट गर्नु छ हेर त यही यो 50 ml बेन्जिनमा हेर त 50 ml बेन्जिनलाई मात्र वेट गर अब यो समरमा त यो 70 ml सम्म पुग्यो अब हामी के गरौँ यतिलाई निकालेर फ्याल्दिम अनि बल्ल 50 ml बाँकी हुन्छ हामीसँग हेर त यो यही 50 ml बेन्जिनलाई तिमी विन्टरमा वेट गर र यही 50 ml बेन्जिनलाई यति फ्याल्देऊ अनि फेरि वेट गर कुनमा बडी वेट आउँछ यो 50 ml बेन्जिनले कुन सिजनमा बडी वेट दिन्छ विन्टरमा बडी वेट दिन्छ समरमा बडी वेट दिँदैन किनभने समरमा त 50 ml पुर्याउनलाई त्यति फ्याल्नु पर्यो र केही कुरा फ्याल्नु भनेको मास घट्नु र मास घट्नु भनेको वेट घट्नु भनेपछि 50 ml बेन्जिनले कुन सिजनमा बडी वेट दिन्छ त विन्टरमा बडी वेट दिन्छ ल यो कुरा बुझ्यौ Yes, sir. त्यसो फेरि एक्चुअली भनिदिनु पर्छ पर्दैन ल अर्को हेर त 50 kg अफ बेन्जिन वेट मोरिन है त हेर एउटा भेसल छ अब हेर त यो अब मैले विन्टरको कुरा गरे विन्टरमा मैले यसमा 50 kg बेन्जिन राखे है त र यसले सर्टेन लेभलसम्म यो भेसलको सर्टेन लेभलसम्म 50 kg बेन्जिन अटायो अब समरमा हो समरमा पनि मैले यसमा 50 kg नै राखे तर यसको लेभल के हुन्छ त अलिकति बढी हुन्छ अब हुन त 50 kg नै हो दुईटैमा 50 kg नै हो तर समरमा हेर त यसको लेभल बढी हुन्छ किनभने एक्सपान्ड भइसक्यो हुन्छ विन्टरमा यसको लेभल कम हुन्छ अब दुईटैको वेट नाप्ने विन्टरमा पनि नाप्ने समरमा पनि नाप्ने ल भने त दुईटैको वेट के हुन्छ त 50 kg बेन्जिनको वेट समरमा पनि नाप र विन्टरमा पनि नाप के हुन्छ वेट सेम हुन्छ नि मैले त भोल्युमको कुरा गरे हैन नि त भले उसको समरमा भोल्युम बढी होला विन्टरमा भोल्युम कम होला तर हामीलाई त्योसँग सरोकारको विषय हैन नि त यहाँ वेट भनिरहेछ 50 kg बेन्जिनको वेट समरमा पनि 50 kg नै हुन्छ विन्टरमा पनि 50 kg नै हुन्छ वेट सेम हुन्छ तर यही 50 ml बेन्जिन है यो भोल्युम भनेको छ सर्टेन भोल्युमको बेन्जिनको वेट विन्टरमा बढी हुन्छ समरमा कम हुन्छ किनभने समरमा एक्सपान्सन भइसकेको हुन्छ यो कुरा बुझ्यौ Yes, sir. हामी अगाडि बढौँ त हस् सेकेन्ड वाला फेरि भन्नु त हेर न यो 50 kg यो तौल हो के 50 kg बेन्जिनको वेट समरमा पनि 50 kg नै हुन्छ विन्टरमा पनि सुन न मेरो वेट यदि मेरो वेट 70 kg छ भने अलि कम भयो 75 kg छ भने म त विन्टरमा पनि मेरो मास 75 kg नै हुन्छ र समरमा पनि मेरो मास 75 kg नै हुन्छ त मेरो मास त विन्टर र समरले फरक पार्दैन नि त तर यो भोल्युमले त फरक पार्यो नि भोल्युम भनेको कति छ हेर त विन्टरमा 50 ml छ भने समरमा त यही 50 ml एक्सपान्ड भएर त 70 ml सम्म पुग्छ होला भनेपछि यसको लागि त 50 ml भनेको त अलिकति यहाँ फ्याल्नु पर्यो नि बल्ल अब 50 ml आयो अब यो दुईटाको वेट गर्ने हो भने कुन बडी वेट हुन्छ त यसको 50 ml मै यहाँ धेरै पार्टिकल्सहरु छ तर यसको 50 ml मा सर्टेन पार्टिकल्स हामीले फ्याल्नु पर्यो बल्ल यहाँ 50 ml भयो त 50 ml बेन्जिन कुनमा बडी वेट हुन्छ त विन्टरमा बडी वेट हुन्छ किनभने यहाँ 50 ml मा यो कन्ट्र्याक्ट भएर बस्या हुन्छ भने यहाँ मास धेरै हुन्छ तर समरमा त एक्सपान्ड भएर बस्या हुन्छ भनेपछि त 50 ml पुर्याउनलाई त हामीले सर्टेन बेन्जिन बाहिर फ्याल्दिनु पर्छ नि बल्ल 50 ml पुग्छ भनेपछि मास कम हुन्छ बुझ्यौ Recording stopped. पंकज के छ भन त ठिकै छ दाइ बुझ्यौ त बुझे दाइ हैन भने सोधाइ यो सबै प्र्याक्टिकल कुरा हो एमएल भनेको के हो भोल्युम हो र भोल्युम भनेको
नाप्ने हो कि यहाँ ट्याक्क कति एमएल हेर त विन्टरमा त मोलिकुल्सहरु नजिक बस्छ त्यही भएर 50 एमएल यतिमै 50 एमएल उसको पुग्यो तर समरमा त मोलिकुल एक्सपान्ड हुन्छ एक्सपान्ड भयो भने यतिसम्म पुग्यो अब बल्ल 50 एमएल भयो अब जुन विन्टरमा 50 एमएल थियो त्यो समरमा गएर 70 एमएल मा चेन्ज भइसक्यो किनभने एक्सपान्ड भयो अब तिमीलाई त क्वेशनले त 50 एमएल बेन्जिन ल्याउ भनेको छ त 50 एमएल लिनलाई त यति बेन्जिन फ्याल दिनु पर्यो यति फ्याल देऊ अब गएर यसको वेट नाप त्यसको वेट अब तिम्रो वेट त अब कम आउँछ नि त त्यो विन्टरमा जति थियो त्यो भन्दा त्यसको वेट कम आउँछ किनभने हामीले यहाँबाट मोलिकुल्स फ्यालिसक्यो नि त सर्टेन एमाउन्ट फ्यालिसक्यो भने वेट पक्कै पनि कम आउँछ होला बुझ्यौ त हजुर त आजको लास्ट टपिक Recording in progress. Anomalous expansion of water हेर त हेर यो भनेको के हो र संसारको अरु जुनसुकै सब्स्टेन्स सुन संसारको अरु जुनसुकै सब्स्टेन्स टेम्परेचर बढायो भने के हुन्छ टेम्परेचर बढायो भने एक्सपान्ड हुन्छ है त र टेम्परेचर घटायो भने के हुन्छ कन्ट्र्याक्ट हुन्छ तर वाटरले 0 डिग्री सेल्सियस देखि 4 डिग्री सेल्सियस को बीचमा एनामोलस भनेको युनिक है त एउटा युनिक बिहेभियर शो गर्छ त्यसलाई हामी एनामोलस एक्सपान्सन अफ वाटर भन्छौं अनि चाहिँ त वाटर 0 डिग्री सेल्सियसमा छ हेर वाटर -2 डिग्री सेल्सियसमा छ -1 डिग्री सेल्सियसमा छ 0 डिग्री सेल्सियसमा पुग्यो 1 डिग्री सेल्सियस 2 डिग्री सेल्सियस 3 डिग्री सेल्सियस 4 डिग्री सेल्सियस 5 डिग्री 6 डिग्री है त अब हेर त माइक अफ गर हेर त अब भने त -2 डिग्री सेल्सियस देखि -1 डिग्री सेल्सियस जानु भनेको टेम्परेचर बढ्नु हो कि घट्नु -2 देखि -1 जानु भनेको टेम्परेचर बढ्नु कि घट्नु बढ्नु हो हैन त -2 ठुलो हो कि -1 ठुलो हो -1 ठुलो हो भने टेम्परेचर बढ्यो त टेम्परेचर बढ्यो भने के हो यो संसारको नियम के हो भने त टेम्परेचर बढ्यो भने के हुन्छ एक्सपान्सन हुन्छ अनि चाहिँ यो हैन संसारको नियम यहाँ लागू भयो एक्सपान्ड भयो हेर त -1 देखि 0 भनेको टेम्परेचर बढ्नु कि घट्नु बढ्नु र यो संसारको नियम के हो टेम्परेचर बढ्यो भने कुनै पनि सब्स्टेन्स एक्सपान्ड हुन्छ मिल्यो तर अब हेर त भन त 4 डिग्री सेल्सियस देखि 5 डिग्री सेल्सियस भनेको टेम्परेचर बढ्नु कि घट्नु बढ्नु है त 4 ठुलो कि 5 ठुलो 5 भने एक्सपान्ड हुन्छ यहाँ पनि संसारको रीति नियम सबै लागू भयो अनि त 5 डिग्री सेल्सियस देखि 6 डिग्री सेल्सियस जानु भनेको टेम्परेचर बढ्नु कि घट्नु बढ्नु टेम्परेचर बढ्यो भने के हुन्छ एक्सपान्ड हुन्छ यहाँ पनि संसारको नियम लागू भयो तर यो बीचमा लागू भएन के अरु सबै लागू भयो तर यहाँ देखि यहाँसम्म यो नियम लागू हुँदैन हेर त 0 डिग्री सेल्सियस देखि 1 जानु 1 देखि 2 जानु 2 देखि 0 देखि 1 जानु 1 देखि 2 जानु 2 देखि 3 जानु 3 देखि 4 जानु भनेको यो टेम्परेचर बढ्नु कि घट्नु टेम्परेचर बढ्दै जानु है 0 देखि 1 1 देखि 2 जानु भनेको टेम्परेचर बढ्दै जानु र संसारले के भन्छ संसारको नियम के हो भने टेम्परेचर बढ्यो भने के कुरा एक्सपान्ड हुनुपर्ने हो तर यहाँ एक्सपान्ड हुँदैन यहाँ कन्ट्र्याक्ट हुन्छ यही प्रोपर्टीलाई हामी के भन्छौं एनामोलस एक्सपान्सन अफ वाटर भन्छौं है त भने चाहिँ यसले अरु नियम फलो गरेन अनि 0 देखि 1 जानु 1 देखि 2 हेर त टेम्परेचर बढे पनि पानी टेम्परेचर बढ्नु भनेको त वाटर के हुनु हो वाटर त एक्सपान्ड हुनुपर्ने हो वाटर यति थियो भने अब यति हुनुपर्ने हो तर यति नभएर झन् पानी चाहिँ कन्ट्र्याक्ट भइदिरा के झन् यो कन्ट्र्याक्ट भयो भनेपछि यसलाई हामी भन्छौं एनामोलस एक्सपान्सन अफ वाटर चाहिँ वाटर के भयो त कन्ट्र्याक्ट भयो 0 देखि 4 डिग्री सेल्सियस को बीचमा वाटर कन्ट्र्याक्ट भयो त भन त वाटर कन्ट्र्याक्ट हुनु भनेको डेन्सिटी के हुनु हो बढ्नु कुनै कुरा कन्ट्र्याक्ट हुनु भनेको डेन्सिटी के हुनु
हेर त मास पर युनिट भोल्युम डेन्सिटी भनेको मास पर युनिट भोल्युम त भने त कुनै कुरा कन्ट्र्याक्ट हुनु भनेको भोल्युम बढ्नु कि घट्नु घट्नु कन्ट्र्याक्ट हुनु भनेको भोल्युम बढ्नु भोल्युम घट्नु र डेन्सिटी बढ्नु भोल्युम घट्नु र भोल्युम घट्नु भनेको डेन्सिटी बढ्नु बढ्नु है इन्भर्सली प्रोपोर्सनल डेन्सिटी बढ्छ भनेपछि वाटरले 0 देखि 4 डिग्री सेल्सियसको बिचमा के प्रोपर्टी शो गर्छ त वाटर एक्सपान्ड हुँदैन वाटर कन्ट्र्याक्ट हुन्छ कन्ट्र्याक्ट हुनु भनेको भोल्युम घट्नु र भोल्युम घट्नु भनेको डेन्सिटी बढ्नु यति कुरा हामीले सम्झिनु पर्यो ल त्यसो हो भने त 4 डिग्री सेल्सियस देखि 3 डिग्री सेल्सियस आउनु भनेको टेम्परेचर के हो घट्नु टेम्परेचर घट्नु र हैन संसारको नियमले के भन्छ त टेम्परेचर घट्यो भने कुनै पनि सब्स्टेन्स के हुनु पर्यो कन्ट्र्याक्ट तर वाटर के हुन्छ त एक्सपान्ड हुन्छ 4 देखि 2 डिग्री सेल्सियसमा यदि यो संसारको अरु सब्स्टेन्स भएको भए कन्ट्र्याक्ट हुन्थ्यो होला तर वाटर के हुन्छ त वाटर एक्सपान्ड हुन्छ र एक्सपान्ड हुनु भनेको हेर त एक्सपान्ड हुनु भनेको भोल्युम के हुनु इन्क्रिज र भोल्युम बढ्नु भनेको डेन्सिटी के हुनु है त डेन्सिटी घट्नु र यही प्रोपर्टीलाई हामी के भन्छौं एनोमलस एक्सपान्सन अफ वाटर भन्छौं मेरो कुरा बुझ्यौ त यस सर त्यसो एउटा क्वेशन गरौँ त Recording stopped. ल Recording in progress. Allah यहाँ हेर त when water is heated from 0 degree Celsius to 100 degree Celsius यसको भोल्युम के हुन्छ त पहिला 0 देखि 100 को बिचमा पुग्नु भन्दा अगाडि पहिला 0 देखि 4 डिग्री पुगौं अनि त्यसपछि 100 पुगौं है त
किनभने 0 देखि 4 को बिचमा त एनामोलस एक्सपान्सन के अरे एनामोलस छ नि त त्यहाँ त वाटरले एनामोलस बिहेभियर युनिक बिहेभियर सो गरिरहेछ ल भन त 0 देखि 4 डिग्री सेल्सियसको बिचमा संसारको अरु सबै सब्स्टेन्स है हेर यहाँ वाटर नभएर यहाँ कुनै पनि संसारको अरु कुनै सब्स्टेन्स भएको भए यसको भोल्युम के हुन्थ्यो होला एक्सपान्ड हुन्थ्यो यसको भोल्युम इन्क्रिज हुन्थ्यो होला हामी अरु केही पनि सोच्नु पर्दैन थियो होला है त संसारको अरु कुनै सब्स्टेन्स यहाँ वाटरको ठाउँमा रबर सबर के बेन्जिन सेन्जिन जे पनि दियो भने एसिटिक एसिड कार्बोक्सिलिक एसिड जे दिए पनि यसको भोल्युम इन्क्रिज हुन्थ्यो होला तर यहाँ वाटर दिइराछ वाटरको त युनिक बिहेभियर छ हेर त 0 देखि 4 डिग्री सेल्सियसको बिचमा वाटर के हुन्छ एक्सपान्ड हुनुको ठाउँमा कन्ट्र्याक्ट हुन्छ कन्ट्र्याक्ट हुन्छ त्यसपछि 4 डिग्री पछि फेरि सेम त्यही हाम्रो अरु संसारको अरु अब्जेक्ट जस्तै बिहेभियर सो गर्छ एक्सपान्ड नै हुन्छ भनेपछि जब वाटर 0 देखि 100 डिग्री सेल्सियसमा हिट गरिन्छ सुरुमा कन्ट्र्याक्ट हुन्छ त्यसपछि एक्सपान्ड हुन्छ भनेपछि भोल्युम पहिला घट्छ त्यसपछि बढ्छ ल बुझ्यौ त बुझ्यो यस सर अर्को हेर what happens when water at 4 degree celsius is heated further है त अब 4 डिग्री सेल्सियस पछि फर्दर हिट गर्यो भने के हुन्छ भोल्युम के हुन्छ एक्सपान्ड हुन्छ नि भोल्युम इन्क्रिज हुन्छ तर भोल्युम इन्क्रिजेस स्लाइटली बुझ्यौ त बुझ्यो यो एनामोलस बिहेभियर 0 र 4 को बिचमा मात्र शो गर्छ के 0 र 4 को बिचमा मात्र उल्टो कुराले गर्छ बाँकी फेरि 4 भन्दा माथि फेरि नर्मल संसारकै रीति नियमलाई मान्छ 0 भन्दा अगाडि पनि बाँकी संसारकै नीति नियमलाई मान्छ 0 देखि 4 को बिचमा मात्र उले युनिक बिहेभियर शो गर्छ भनेपछि 0 देखि 4 मा गयो भने अरु संसारको अरु कुरा एक्सपान्ड हुनुपर्ने हो तर उ कन्ट्र्याक्ट हुन्छ 4 देखि 0 आयो भने संसारको अरु कुरा कन्ट्र्याक्ट हुनुपर्ने हो तर उ एक्सपान्ड हुन्छ यहाँ मात्र उले युनिक बिहेभियर शो गर्छ बाँकी उसले अरु टेम्परेचरमा चाहिँ उसको बाँकी हामी अरु कुरा जस्तै नर्मल बिहेभियर नै शो गर्छ है त बुझ्यौ त यस सर ल केही छ कसैलाई केही प्रब्लम छ भन त छैन हैन है त्यसो आजले मैले यही मिटिङ इन गरे है त दाइ हिजो राति के पढाउनु भएको थियो कुरा भन्दिन Recording stopped. हिजो राति हामीले हिटको टेम्परेचर थर्मोमेट्री पढाएको थियौ दाइ त्यो के भन्छ यो टेम्परेचर स्केलहरुसम्म गरे हैन आधा घण्टासम्म अनि फेरि सुतिहाल्यो आधा बाँकी आधा चाहिँ के त्यही त तिमी जहिले हाम्रो क्लास अब जहिले यस्तै प्याटर्नमा हुन्छ 3 आवर्स मर्निङमा